सबैजनालाई नमस्कार। नमस्कार अनि स्वागत छ। आज चाहिँ हाम्रो यो वर्ल्ड स्किल्स युथ डे 2020 को अवसर पारेर वाइफिडले हामीहरूले चाहिँ आज स्किल्स फर अ रेजिलियन्ट युथ ड्युरिङ कोभिड-19 एन्ड बियोन्ड भन्ने थिममा चाहिँ रहेर आज यो वेबिनार चाहिँ हामीहरूले सुरु गर्न गइरहेको छौँ र आज हामी यो वेबिनारमा हाम्रो युथ सहभागीहरू लाई पनि हामीले आमन्त्रण गरेको थियौँ, जस अनुरूप चाहिँ हाम्रो युवाहरू पनि विभिन्न क्षेत्रबाट चाहिँ सहभागी भइरहनु भएको छ। यहाँहरू सबैजनालाई मेरो तर्फबाट म कल्पना कुलुङ यहाँ मेरो तर्फबाट यहाँहरूलाई चाहिँ मेरो न्यानो स्वागत अनि नमस्कार। अब आजको कार्यक्रम चाहिँ हामीले किन मनाइरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो विशेष गरी चाहिँ अहिले यो कोभिड-19 को अवस्थामा चाहिँ हामी युवाहरूलाई यसले प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको अवस्था छ। चाहे त्यो हाम्रो सामाजिक होस्, चाहे भौतिक होस्, चाहे आर्थिक होस्, चाहे हाम्रो मेन्टल हेल्थ अथवा मनोसामाजिक रूपमा पनि यसले चाहिँ हामीलाई प्रभाव पारिरहेको अवस्था छ। सो यो अवस्थामा चाहिँ हामीले के गरेर चाहिँ यसलाई हामीले ट्याकल गर्न सक्छौँ भन्ने कुरामा रही चाहिँ हामीले छलफल जरुरी देख्यौँ र त्यस अनुरूप चाहिँ हामीले आज यो वेबिनार आयोजना गरेको छौँ। अनि अब यो वेबिनार सुरु हुने सिलसिलामा चाहिँ यो कसरी भयो भन्दाखेरि यो दिन किन मनाइन्छ भन्दाखेरि चाहिँ हाम्रो युएनले चाहिँ युवाहरूको स्किल र एजुकेसनमा चाहिँ लगानी गर्नु जरुरी हुन्छ, किनकि युवा भनेको आजको पनि खम्बा हो र भोलिको पनि भविष्य हो। त्यसैले गर्दाखेरि युवाहरूमा लगानी जरुरी हुन्छ भन्ने कुराहरू चाहिँ थाहा भइसके पछाडि चाहिँ यो कुराहरू चाहिँ बिस्तारै चाहिँ संसारभरि नै यो कुराहरू चाहिँ हामीहरूले विभिन्न कार्यक्रम मार्फत चाहिँ हाम्रो युवासँग युवा दक्ष जनशक्तिसँग सरोकार राख्ने हाम्रो सरोकारवालाहरू जस्तै सरकार अथवा हाम्रो एन्टरप्रेन्योरसिपका विभिन्न सङ्घ संस्थाहरू, युवाद्वारा सञ्चालित अथवा युवाद्वारा हाम्रो नेतृत्व भइरहेका सङ्घ संस्थाहरूले चाहिँ यस्ता खालका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न थाले, जसले चाहिँ युवाहरूको शिक्षा र युवाहरूको भोकेसनल स्किल्स र ट्रेनिङलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने हुन्छ र त्यसका लागि चाहिँ विभिन्न कार्यक्रम योजनाहरू चाहिँ आयोजना गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ अगाडि ल्याएर चाहिँ यस्ता खालका कार्यक्रमहरू अहिले पनि भइरहेको छन्। अनि यसै क्रममा चाहिँ यो हाम्रो युएन अन्तर्गतको युएनएस्को र युएन भोक भन्ने अर्गनाइजेसन छ, जसले चाहिँ यो जुलाई 6 देखि 14 सम्म चाहिँ विभिन्न सिरिज अफ डिस्कसन वेबिनारहरू चाहिँ आयोजना गरिरहेको छ। त्यसमा हामी कतिजना चाहिँ सहभागी भयौँ पनि होला, कतिजना भएनौँ पनि होला। अब त्यही क्रममा चाहिँ हामीले यसलाई चाहिँ राष्ट्रिय स्तरमा पनि गर्नु जरुरी छ, ताकि हाम्रो देशको युवाहरू चाहिँ जुन अहिले हामी प्रत्यक्ष मारमा परिरहेको छौँ कोभिड-19 को कारणले गर्दाखेरि हाम्रो सवालहरू चाहिँ के हुन सक्छन् भन्ने अवस्थामा र अब हामी कसरी जानुपर्छ, हामी कसरी रेजिलियन्ट युथ हुने भन्ने सवालमा चाहिँ आजको हामी यो वेबिनार सुरु गर्दैछौँ। अब चाहिँ भने समय हाम्रो अलिकति ढिला भइसकेको पनि छ, त्यसको लागि चाहिँ अर्गनाइजरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म माफी माग्दै चाहिँ हाम्रो कार्यक्रम सुरु गर्न गइरहेको छु। सर्वप्रथम चाहिँ हाम्रो वेलकम रिमार्क्स र कार्यक्रमको उद्देश्यप्रति चाहिँ हाइलाइट्स गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ म हाम्रो वाइफिड फाउन्डेसनका बोर्ड अफ डिरेक्टर्स र मेम्बर हुनुहुन्छ मिस्टर आइएस खुलाल मगरजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। हेलो, नमस्कार हजुरहरू सबैलाई। आजको यस अनलाइन वेबिनार एन्ड भर्चुअल युथ फोरम अन स्किल्स फर अ रेजिलियन्ट युथ ड्युरिङ कोभिड-19 एन्ड बियोन्डमा पाल्नुहुने सबै प्यानल स्पिकर सहभागी साथीहरूमा हार्दिक स्वागतम टक्राउन चाहन्छु। आजको यस कार्यक्रम वाइफिडले आयोजना गरे तापनि सबै प्यानल जुहरूको उदार हृदय र युवाप्रतिको जिम्मेवारीले गर्दा सफल भएकोले उहाँहरूलाई युवा वर्गहरूको तर्फबाट बुढी धन्यवाद दिन चाहन्छु। युवा विकास सिपमूलक तालिम र देश विकासको भावना आजको माग बनेको छ। यसैलाई लक्षित गर्दै विश्व युवा सिप दिवस 2020 मनाइराख्दा हामीले केही विशेष कुराहरूलाई मध्यनजर गर्नुपर्ने हुन्छ। युवाहरूमा लाइफ स्किल डेभलपमेन्ट, जीवन कौशलको विकास, रिलेसनसिप डेभलपमेन्ट, सम्बन्ध विकास, एक्सपिरियन्सियल लर्निङ प्रोसिजर, प्रायोगिक शिक्षा प्रणाली अनि त्यसपछि आखिरमा युवाहरूमा लिडरसिप डेभलपमेन्ट, नेतृत्व बनाउन एकदमै जरुरी रहेको कुरा चाहिँ मैले हाइलाइट गर्न चाहे। आई वुड लाइक एन्ड पार्टिसिपेन्ट्स इन आवर अनलाइन वेबिनार प्रोग्राम। अनि त्यसपछि विशेष त अब कल्पनाजीले नै सबै आजको प्रोग्रामको बारेमा हाइलाइट्सहरू गरिसक्नु भएको छ, त्यसैले अब केही पनि बेर नगरिकन चाहिँ उहाँलाई नै कार्यक्रमको चाहिँ हस्तान्तरण गर्न चाहे मैले। थ्याङ्क यू।
थ्याङ्क यू सो मच आयुष खुलाल मगरजी, यहाँले वेलकम मार्क्स गरेर गइसक्नु भएको छ, धेरै धेरै धन्यवाद यहाँलाई। अब चाहिँ भने हाम्रो धेरैजना 33 जना पार्टिसिपेन्ट हामी अहिले टोटल भइसकेको छौँ, अझै केही साथीहरू आउँदै हुनुहुन्छ होला। तर पनि हामी कार्यक्रमको सुरुवातमै चाहिँ हामी को सहभागी छौँ भनेर एउटा प्रमाण स्वरूप चाहिँ आज हामी एउटा ग्रुप फोटो लिन गइरहेको छौँ स्क्रिनसट मार्फत। त्यसको लागि चाहिँ हाम्रो वाइफिडको साथीलाई चाहिँ म अनुरोध गर्दछु, कृपया सबैजनाले यसको लागि चाहिँ आफ्नो क्यामेरा अन गरिदिनु होला र हाम्रो फोटोमा चाहिँ सहभागी भइदिनु होला भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। हामी फोटो लिँदै गर्छौँ। अब हामी अलिकति युथहरू पनि परेको छौँ होइन, सबैजना हामी यहाँ युथ नै छौँ। सो अलिकति हाम्रो युनिक केही पोस्टरहरू भयो भने पनि हाम्रो फोटोलाई चाहिँ अझ त्यसले बढी रेलेभेन्ट बनाउँछ होला, किनकि आज हामी युथ वेबिनारमा छौँ। सो एनी सजेसन केही गर्न सक्छौँ हामी? ओके, हाम्रो आइएसजीले यस्तो गर्नुभएको छ, हामी सबैजना यसमा सहभागी हुन सक्छौँ। यहाँहरू इच्छुक हुनुहुन्छ भने सबैजना यो पोज दिन सक्नुहुन्छ। So are you taking the screenshot? Please do take it, okay? हाम्रो केही साथीहरूको चाहिँ भिडियो आएको छैन। हाम्रो कविताजी, प्रज्वल चन्द, रामनारायण, दिलोरोम, उत्सव पोखरेल, सबिना गेवाली, न्युयाङ राई, कबु, शुभेक्षा तिवारी, यहाँहरूलाई सबैजनालाई म अनुरोध गर्छु। अनि हाम्रो टेक्निसियन साथीले यदि त्यहाँ भिडियो हाम्रो वाइफको साथीले लिइसक्नु भएको छ भने चाहिँ कृपया हामीलाई जानकारी पनि गराइदिनु होला। It's been done, so thank you. ल हस्, धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई हाम्रो यो फोटो लिने कार्यक्रममा पनि सहभागी भइदिनु भयो। अब चाहिँ भने समयलाई ढिला नगरिकन हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। यसको लागि चाहिँ अब हाम्रो चाहिँ प्यानल डिस्कसनको सेसन रहेको छ होइन, जुन चाहिँ आज हाम्रो मुख्य केन्द्रबिन्दु हो हाम्रो यस कार्यक्रमको। हाम्रो यो कार्यक्रममा चाहिँ विशेष गरी चाहिँ यो युवा शिक्षा र हाम्रो युवाको लागि सिपहरूसँग सम्बन्धित यो कोभिड-19 को अवस्थामा चाहिँ के हुन सक्छ भन्ने विषयमा चाहिँ डाइभर्स फिल्डबाट चाहिँ हामीले हाम्रो प्यानलिस्टहरूलाई चाहिँ आज यहाँ आमन्त्रण गरेको छौँ र उहाँहरू यहाँ उपस्थित पनि हुनुहुन्छ। अब हाम्रो यो सर्वप्रथम चाहिँ हामीले हाम्रो एकजना एकदमै यो हाम्रो के भन्छ हेल्थको सेक्टरमा चाहिँ एक्सपर्ट हुनुहुन्छ हाम्रो उहाँ अब आउने प्यानलिस्ट चाहिँ, उहाँलाई चाहिँ म ढिला नगरिकन स्वागत गर्न चाहन्छु। उहाँ चाहिँ बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालका प्रोग्राम कोअर्डिनेटरको रूपमा चाहिँ हाल कार्यरत हुनुहुन्छ। अनि उहाँ चाहिँ हुनुहुन्छ मिस एलिजा सिंह र उहाँले चाहिँ अब हाम्रो प्रेजेन्टेसन चाहिँ केमा गर्नुहुन्छ भन्दाखेरि युथ अन स्ट्याटस अफ युथ एन्ड एसआरएचआर इन कोभिड-19 भनेर चाहिँ उहाँले प्रेजेन्ट गर्न गइराख्नु भएको छ। सो उहाँले चाहिँ पिपिटी पनि सेयर गर्नुहुन्छ होला, त्यसको लागि चाहिँ म पिपिटी सेयर तपाईको प्रेजेन्टेसन सुरु गर्नुहुन अनुरोध गर्दछु र आफ्नो प्रेजेन्टेसन सक्नुहुन पनि म रिक्वेस्ट गर्छु। थ्याङ्क यू सो मच कल्पना। म एकचोटि स्क्रिन सेयर गर्छु तर मेरोमा भइरहेको छैन, एकछिन है। ओके, देखिरहेको छ स्लाइड? स्लाइड देखिरहेको छ? देखिरहेको छ। ओके, थ्याङ्क यू सो मच कल्पना। आज मेरो प्रेजेन्टेसनको टपिक चाहिँ स्ट्याटस अफ युथ एसआरएचआर एन्ड कोभिड-19 पेन्डेमिक भनेर रहेको छ। अनि यसमा चाहिँ बेसिकली म अहिले एसआरएचआरको स्ट्याटस के छ र कोभिड-19 को स्ट्याटसमा चाहिँ यङ पिपलको सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्समा चाहिँ के इस्युजहरू आएको छ, थोरै डेटाजहरू चाहिँ प्रेजेन्टेसन गराएर एन्ड हाउ क्यान वी सिक द सपोर्ट रिलेटेड टु एसआरएचआर एन्ड ड्युरिङ दिस कोभिड-19 भनेर पनि थोरै प्रेजेन्टेसन चाहिँ गर्छु। त्योभन्दा अगाडि चाहिँ एसआरएच वाट इज सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ भनेर कुरा गर्दाखेरि जुन हाम्रो हेल्थको डेफिनेसन पनि छ, कम्प्लिट फिजिकल, मेन्टल, साइकोलोजिकल, सोसियल वेलबिङको स्टेट हुनु पर्यो। तर इन टर्म्स अफ रिप्रोडक्टिभ सिस्टम भनेर यो चाहिँ युएनले दिएको चाहिँ प्रेजेन्टेसन हो। त्यसमाथि एड गरेर चाहिँ हाम्रो एसआरएच गुड एसआरएचआर कहिले भन्न सकिन्छ भन्दाखेरि पिपल आर एबल टु हेभ अ सेटिस्फाइङ सेफ सेक्स लाइफ, केपेबिलिटी टु रिप्रोड्युस भने रिप्रोड्युस गर्नको लागि फ्रिडम टु डिसाइड वेदर टु रिप्रोड्युस अर नट, कहिले गर्ने, कतिचोटि गर्ने, कोसँग गर्ने भन्ने खालको चाहिँ एसआरएचमा चाहिँ फ्रिडम भयो, त्यो चोइस भयो भने चाहिँ एसआरएच गुड एसआरएच को स्टेटमा छौँ भनेर पनि डिफाइन गरेको छ युएनएफपिएले।
त्यसपछि कम्पोनेन्ट्स अफ एसआरएचआर भनेर यो कम्पोनेन्ट्सहरू चाहिँ एसआरएचआर को भित्र पर्छ भनेर यो दिएको छ, यो पनि युएनले नै दिएको छ, तर म अलिकति डिपमा चाहिँ जाँदिनँ है। अब युथको एसआरएचआर को कुरा गऱ्यौँ, अब युथको कुरा गर्दाखेरि वाट इज युथ भनेर चाहिँ 15 to 24 एजको पिपललाई चाहिँ युथ भनेर डिफाइन गरेको छ बाई युएन सेक्रेटेरिएट, युनेस्को र आइएलओले भने। तर डिफ्रेन्ट कन्टेक्स्चुअल अनुसारले, कन्ट्री कन्टेक्स्टको अनुसारले चाहिँ यङ पिपलको डेफिनेसन ट्विस्ट गर्ने गरेको छ। हाम्रो कन्ट्रीमा पनि डिफ्रेन्ट युथको डेफिनेसन छुट्टै छ होइन। अब अहिले हाम्रो कन्ट्रीमा 15 to 24 को पपुलेसन कति छ भन्दाखेरि 20% छ भने यो 10 to 24 को हेर्दाखेरि 33% चाहिँ यङ पपुलेसनको छ भनेर चाहिँ हाम्रो सेन्सस 2011 ले देखाएको छ होइन। अनि नेपाल चाहिँ एक्सपिरियन्सिङ डेमोग्राफिक डिभिडेन्ट भनेर चाहिँ भनिन्छ। अब डेमोग्राफिक डिभिडेन्ट भनेको के हो भन्दाखेरि यो चाहिँ कन्ट्रीको स्टेट हो जब यङ पपुलेसनको नम्बर्स एकदम हाई पर्सेन्टेजमा हुन्छ त्यतिखेर चाहिँ डेमोग्राफिक डिभिडेन्ट भनेर त्यो कन्ट्री चाहिँ डेमोग्राफिक डिभिडेन्टमा छ, जसलाई चाहिँ विन्डो अफ अपर्च्युनिटी फर इकोनोमिक डेभलपमेन्ट, ओभरअल इकोनोमिक ग्रोथमा चाहिँ एकदमै डेभलप हुन्छ बिकज अफ नम्बर अफ पपुलेसन, युथ पपुलेसन भनेर चाहिँ भनिन्छ। तर इज इट रियली इन करेन्ट आवर कन्टेक्स्ट जुन पोलिटिकल, सोसियल, इकोनोमिकल चेन्जेसको र अहिले जुन इम्प्याक्ट अफ COVID-19 को कारणले गर्दाखेरि आर वी रियली एबल टु ग्राब दिस अपर्च्युनिटी, विन्डो अफ अपर्च्युनिटी भनेर पनि धेरै क्वेसनेबल चाहिँ छ होइन। अब अहिले अस्ति भर्खर हाम्रो VNR भोलिन्टरी नेसनल रिभ्यू, यो SDG को रिभ्यू पनि भयो। गभर्मेन्टले HLPF हाई लेभल पोलिटिकल फोरममा चाहिँ SDG को 5 years भयो। अब के चाहिँ के भन्छ डेभलपमेन्ट भएको छ, के च्यालेन्जेसहरू छ भन्ने खालको चाहिँ एउटा गभर्मेन्टले पनि अस्ति 13 जुलाईमा चाहिँ गभर्मेन्टले हाम्रो NPC थ्रुबाट प्रेजेन्टेसन चाहिँ दिनुभएको थियो। अब एसआरएचआर को कुरा गर्दा ठ्याक्कै एसआरएचआरमा चाहिँ यङ पिपलको लागि भनेर टार्गेटै भनेर छुट्याएको छैन, तर ओभरअल किनभने 15 to 24 ले कन्ट्रिब्युट गर्छ 15 to 49 को एसआरएचआर भएको कारणले गर्दा SDG 3.7 को युनिभर्सल एक्सेस टु एसआरएचआर सर्भिसेस इन्क्लुडिङ फ्यामिली प्लानिङ, एजुकेसन एन्ड इन्टिग्रेसन अफ द reproductive health in the national strategic program भनेर छ। अर्को चाहिँ 5.6 को SDG 5.6 को ले पनि SRHR सँग रिलेटेड भएर यसको टार्गेट चाहिँ रहेको छ र यो चाहिँ SDG टार्गेटको इन्डिकेटर्सहरू चाहिँ रहेको छ। 5 अघिको चाहिँ 3.7 को, यो चाहिँ 5.6 को रहेको छ। अब हामीले त्यही इन्डिकेटर्स अनुसारले चाहिँ स्ट्याटस अफ युथ SRHR को के कस्तो छ भनेर डेटाहरू देखाउन जाँदाखेरि अब कन्ट्रासेप्टिभ प्रिभिलेन्स रेट, मोडर्न कन्ट्रासेप्टिभ प्रिभिलेन्स रेटको हेर्दाखेरि 2006 मा 26% थियो भने अझै त्यो घटेर चाहिँ 2016 मा 15 to 24 को 10%, जबकि 10 इयर्सको डिफरेन्समा पनि 10%, 26 बाट 10 भएर घटेर आएको छ भने हाम्रो टार्गेट 15 to 49 को टार्गेट चाहिँ 60% छ र 15 to 24 एजको चाहिँ कन्ट्रिब्युसन 15 to 24 युथ पपुलेसनको छ। तर स्टिल कन्ट्रासेप्टिभ युज गर्ने युथहरू चाहिँ ओन्ली 10% डिक्रिज हुँदै गएको भनेर चाहिँ देखेको छ। जबकि हामीले यो के अरे युथको पपुलेसन डिभिडेन्ट, डेमोग्राफिक डिभिडेन्टको स्टेजमा छौँ भन्छौँ, तर मोडर्न कन्ट्रासेप्टिभको हेर्दा अझै घट्दै गएको देखिन्छ। अनमेट निड हेर्ने हो भने इभन 2006 देखि 2016 सम्म जाँदाखेरि पनि स्टिल 35 बाट 33 छ, अझै 2011 मा त बढेको देखिरहेको छ। सो स्टिल देयर आर नो चेन्जेस इभन दो देयर आर सो मेनी प्रोग्राम्स रिलेटेड टु कन्ट्रासेप्टिभ्सहरू फ्रीली अभाइलेबल छ, एक्सेसिबल छ, डिस्पाइट अफ अदर कुराहरू छ, तर फ्रीली चाहिँ गभर्मेन्टले डिस्ट्रिब्युट गर्छ कन्ट्रासेप्टिभ्सहरू। र हाम्रो SDG को टार्गेट अनमेट निडलाई घटाउने भनेर 10% मा गएको छ, विच इज डजन्ट सिम टु बी अचिभेबल जुन हाम्रो रेट पहिलाको ट्रेन्ड हेर्ने हो भने। एडोलेसेन्ट फर्टिलिटी रेट भनेको चाहिँ एडोलेसेन्टले 1000 एडोलेसेन्टमा चाहिँ कतिजनाले बर्थ दिन्छ त कतिजनाले बच्चा पाउँछ भन्दाखेरि 1000 मा 88 जनाले 2016 मा थियो, 2011 मा 81 छ र 2006 मा 88 छ र हाम्रो SDG को टार्गेट भने 30 मा छ, विच इज अल्सो नट सिम टु बी अचिभेबल हैन। अब अर्को एज एट म्यारेजको 2016 को डेटा हो, यो नेपाल डेमोग्राफिक हेल्थ सर्वे भन्नेबाट लिएको हो। 15 to 19 एजको चाहिँ 27.1% अलरेडी म्यारिड, यो फिमेलको मात्रै, फेरि मेलको पनि सिमिलर डेटा छ। 20 to 24 मा 74.8% are already married at the age of 20 to 24 भनेर पनि दिएको छ भने अब अबोर्सनको कुरा गर्दाखेरि
2002 मा अबोर्सन लिगलाइज भयो, 3 मा पोलिसी आयो र डिफरेन्ट इभन अहिले फ्री सेफ अबोर्सन सर्भिस दिन्छ एट द गभर्मेन्ट हेल्थ फेसिलिटी। तर स्टिल 2011 बाट 16 सम्म आउँदाखेरि पनि इट्स ओन्ली 42.7% मात्र देखिएको छ नलेज आफ्टर 18 years अफ लिगलाइजेसन यङ पिपलको मात्र गर्दैछ है फेरि 15 to 24, जबकि 15 to 49 को पनि अराउन्ड 41% मात्र छ। अब कम्प्रिहेन्सिभ नलेज अन HIV को कुरा गर्दाखेरि NDHS को अनुसारले चाहिँ HIV को बारेमा हेभ यु हर्ड भन्दाखेरि चाहिँ अराउन्ड 190 को हाराहारीमा आउँछ। तर कम्प्रिहेन्सिभ नलेज कसरी प्रोटेक्सन गर्ने, कसरी लाग्छ HIV, कसरी प्रोटेक्सन गर्ने भनेर जब कम्प्रिहेन्सिभ नलेज हेर्छौँ यङ पिपल युथ पिपलमा चाहिँ ओन्ली 28% मेलमा दे नो अबाउट द कम्प्रिहेन्सिभ नलेज अन HIV भने फिमेलमा त झन् घटेर ओन्ली 20%, यो पनि NDHS को डेटाको अनुसारले देखाएको। अब यही 19 to 20 to 24 2016 को डेटा हेर्ने भने एक्सपिरियन्स अफ सेक्सुअल भाइलेन्स एभर भन्दाखेरि 7.3% अफ द यङ पिपल 20 to 24 ले गरेको छ, एक्सपिरियन्स गरेको छ भने 15 to 19 ले 2.9% चाहिँ सेक्सुअल भाइलेन्स एक्सपिरियन्स गरेको भनेर रिपोर्ट गरेको छ। वान अफ द हाइएस्ट नम्बर इफ 15 to 24 लाई हामीले मर्ज गर्ने हो यो युथ पपुलेसन गर्ने भने वान अफ द हाइएस्ट सेकेन्ड और थर्डमा चाहिँ हाइएस्ट ग्रुपमा चाहिँ सेक्सुअल भाइलेन्स हुँदो रहेछ भनेर डेटाले पनि देखाएको छ। अब SRHR र COVID-19 मा जबकि विदाउट COVID-19 को स्टेटस त यस्तो छ भने जब COVID-19 को स्टेटस भएपछि कस्तो भयो होला त भन्ने कुरा हामीले हेर्ने हो भने यसमा चाहिँ एकदम डेटाहरू धेरै अभाइलेबल छैन हैन। तर मैले अभाइलेबल भएको डेटाहरूबाट अलिकति एक्सट्र्याक्ट गर्दाखेरि यो हामीलाई फ्यामिली वेलफेयर डिभिजनबाट HMIS को डेटा पाएको हो। यसमा चाहिँ अब के छ भन्दाखेरि टोटल 39 डेथ्स हाम्रो चैत्र लकडाउनदेखि 11 चैत्रदेखि 29 चैतसम्मको हामीले मटर्नल डेथ हेर्ने भने टोटल 39 वटा डेथ भइसकेको भनेर चाहिँ इन्फर्मेसन चाहिँ उताबाट हाम्रो फ्यामिली वेलफेयर डिभिजनबाट यो आएको थियो भने कुन ठाउँमा चाहिँ धेरै डेथ भइरहेछ भनेर भन्दाखेरि यो चाहिँ फेरि रिपोर्टेड डेथ मात्र हो। रिपोर्टेड जुन रिपोर्ट भएको छ त्यो मात्र हो, विदाउट नो जुन चाहिँ रिपोर्ट भएको छैन वी डोन्ट नो अब डेथ के भएको छ। किनभने रिपोर्टेड डेथमा गर्दा प्रोभिन्स 5 मा चाहिँ सबैभन्दा देखेको भनेर 2076-77 को जुन 9 छ यो चाहिँ सबैभन्दा धेरै डेथ भएको भनेर देखिएको छ। तर मेबी वान अफ द रिजन अरू ठाउँमा नदेखेको चाहिँ यहाँको रिपोर्टिङ राम्रो भएको हो पनि भन्न सकिन्छ। तर प्रोभिन्स 5 मा चाहिँ सबैभन्दा धेरै डेथ भएको भनेर चाहिँ देखिएको छ है। अब हामीले यो एज अफ अ वुमेन एट द टाइम अफ डेथ यो 3 year को कम्पेरिजन हो। तर चैतदेखि जेष्ठमा पुरानो 73-74 को चैत्रको र जेठभित्रको कतिजना मरे, 74-75 मा कति मरे, 77-76 मा कति मरे, 76-77 मा कति, यो 75-76 मा कति मरे भनेर यो कम्पेरिजन गर्दाखेरि पनि सबैभन्दा धेरै मरेको चाहिँ 20 to 24 years कै छ है, 8 छ। अझ अब लेस देन 24 गर्ने भने 8 + 2 हैन, लेस देन 20 years को 2, 20 to 24 years को 8 गर्दाखेरि 39 मा 10 आर यङ पिपलहरुको डेथ भएको भनेर चाहिँ देखेको छ। अब यसमा पनि हाम्रो मोडर्न कन्ट्रासेप्टिभ मेथडको पनि है यो पनि सेम कम्पेरिजन हो। यो वैशाखदेखिको मार्चदेखि वैशाखको कम्पेरिजन गर्दाखेरि पनि सबैमा लेस देन 20 जुन पपुलेसन छ त्यसमा चाहिँ धेरै रिडक्सन भएको, युज अफ कन्ट्रासेप्टिभको नम्बर चाहिँ रिडक्सन भएको भनेर देखेको छ। अब त्यसै गरी यो अबोर्सन सर्भिसको पनि ठ्याक्क मैले चाहिँ एज वाइज चाहिँ पाइनँ हैन। तर यसरी गर्दाखेरि पनि यो वैशाखसम्मको डेटा र वैशाखसम्मको अगाडिको जुन 74, 75, 76 र 76-77 सँग हामीले कम्पेयर गर्दाखेरि अब यो असार मसान्त पनि सक्यो। तर यो जुन डेटा छ 95746 थियो भने लास्ट र अहिले 6526-7 मात्र डेटा छ है। अब यो पनि यो कभर गर्नको लागि अराउन्ड 3000 कभर गर्नको लागि चाहिँ इट्स इम्पोसिबल राइट नाउ। भनेको कतिजनाले चाहिँ अबोर्सन सर्भिस लिएन अथवा कतिजना अनसेफ अबोर्सनमा गयो, किनभने हाम्रोमा अनसेफ अबोर्सनको डेटा कलेक्सन गर्ने त्यस्तो खालको
we don't have that mechanism हैन जसको कारणले गर्दाखेरि बाकीको 3000 किनभने लास्ट ट्रेन्ड हेर्दाखेरि चाहिँ 9000 मा अराउन्डमा आएको छ भने हाम्रो यतिकै 94 98 95000 मा आएको छ भने हाम्रोमा अल घटेर 65000 मा आएको छ र 30000 पपुलेसन चाहिँ त्यही ट्रेन्डमा हुने हो भने 30000 पपुलेसन चाहिँ कहाँ गयो हैन त्यसमा चाहिँ भेरी उ छ अब हाम्रो बियोन्ड बेजिङ कमिटीले परोपकार जुन हाम्रो प्रस्तुति गृह छ उहाँहरूसँग मिलेर र अरु अर्गनाइजेसन जस्तै मिसन आमाको माया र निसकसँग मिलेर टोल फ्री चाहिँ हामीले अहिले टोल फ्री फोन नम्बर चाहिँ हाम्रो एसआरएचआर सर्भिसको काउन्सिलिङ दिनको लागि हामी सञ्चालन गरिरहेको छौं र मैले यसको डेटा एनालाइसिस गर्दा पनि 26% चाहिँ 15 to 24 इयर्सको यङ पपुलेसनले कल गर्नु भएको रहेछ र 26.8% मा पनि 80% चाहिँ maternal care services लिनको लागि कल गर्नु लाइक काउन्सिलिङको लागि कल गर्नुभएको बिकज दे आर नट अनि त्यसमा चाहिँ एएनसी डेलिभरी पीएनसी अबोर्सन सर्भिसहरु परेको छ अनि जसले चाहिँ के देखाउँछ भन्दा इदर दे आर अलरेडी प्रेग्नेन्ट इदर दे आर ट्राइङ टु गेट प्रेग्नेन्ट हैन अर दे आर ट्राइङ टु हेभ एन अबोर्सन अर अलरेडी बच्चा पाइसकेको स्टेज छ यो यङ पपुलेसन 80% हरु त्यसपछि भाइलेन्स त्यो एनडब्ल्युसी को हटलाइन हिजो भर्खर हाम्रो एउटा नेशनल वुमेन काउन्सिलसँग एउटा प्रोग्राम भएको थियो त्यहाँबाट लिएको डाटा हो मैले टोटल यो लकडाउन भरि मात्र अराउन्ड 1300 के रे कलहरु आएको थियो ओन्ली लकडाउनमा हैन 1300 कल आएको थियो रे त्यो भन्दा अगाडि चाहिँ ओन्ली टोटल 2073 देखि स्टार्ट गर्नु भएको उहाँहरुले एनडब्ल्युसी को हटलाइन र त्यहाँदेखि अहिलेसम्म लकडाउन अगाडिसम्म हुँदाखेरि चाहिँ अब 300-400 भन्दा धेरै कल आएको थिएन भने विदिन द स्प्यान अफ कोभिड-19 को लकडाउन 1300 कल आएको थियो र 1300 कल आएकोमा पनि 465 घरेलु हिंसा र 139 चाहिँ महिला हिंसाको लागि कल आएको भनेर उहाँले इन्फर्मेसन दिनुभएको थियो यसमा पनि अब एज भाइलेन्सको एज ग्रुप हेर्दाखेरि बिलो 16 र 16 to 25 मा यो दुईटालाई अब हामीले उ गर्ने हो भने 40% चाहिँ बिलो 25 इयर्सको पपुलेसनमा चाहिँ भाइलेन्स भएको भनेर पनि कोभिड-19 को यो चाहिँ जस्ट लकडाउनमा भएको भनेर चाहिँ इन्सिडेन्ट चाहिँ रिपोर्ट भएको थियो अब यसमा चाहिँ एक्सेस टु कन्ट्रासेप्टिभ एक्सेस टु सेफ अबोर्सनहरुमा चाहिँ एकदमै धेरै प्रब्लम आको चाहिँ हामीले अघिको डेटाले पनि देखाएको छ भन्दाखेरि हाम्रो टोल फ्रीबाट पनि हामीले केसेसहरु स्टडी गर्दाखेरि पनि एक्सेस टु कन्ट्रासेप्टिभ नभएर यो लकडाउनको जुन हेल्थ फेसिलिटीहरु बन्द भएर जुन सेफ अबोर्सन टाइमली गर्नुपर्ने टाइमली नपाएको भएर उहाँहरुको किनभने अबोर्सनको पनि सर्टेन क्राइटेरियाजहरु छ त्यो क्राइटेरियाहरु भन्दा पास भएको भएर अब पार्टनरको सपोर्ट छैन किनभने उहाँ अनम्यारिड हुनुहुन्छ अनि पार्टनरको सपोर्ट नभएको कारणले गर्दाखेरि बच्चा पाउने अथवा नपाउने एकदम धेरै इश्युजहरु केस स्टडी हाम्रो टोल फ्रीबाट पनि आएको केसेसहरु छ हामीले कलबाट चाहिँ रिसिभ गरेको थियौं हैन अब अघि हाम्रो अलिकति टाइम सकिन लाग्यो यहाँले र्याप अप गरिदिनु मलाई ल अब वाइ युथ एसआरएचआर भनेर हाम्रो कुरा गर्दाखेरि चाहिँ अघि हाम्रो युथ के रे स्किलको हाम्रो यो युथ स्किल डेको पनि भएको भएर वाइ युथ एसआरएचआर भन्दाखेरि इट्स अ कन्टिन्युम अफ केयर हेल्दी युथ भयो भने हेल्दी प्रेग्नेन्सी हेल्दी न्यूबोर्न हेल्दी चाइल्ड हेल्थ एडोलेसेन्ट त्यो भएर ओभरअल अगेन द साइकल कन्टिन्युज हैन अब अर्को भन्दा अर्ली म्यारेज प्रेग्नेन्सी एसटीआई अनसेफ अबोर्सन जेन्डर बेस्ड भाइलेन्स मर्टरनल मोर्टालिटी मोर्बिडिटी क्वालिटी अफ लाइफ इन्क्रिज गर्नको लागि चाहिँ इट इज भेरी इम्पोर्टेन्ट भन्ने कुरा आएको छ भने यो ल्यान्डसेट भनेको इन्टरनेसनल एउटा आर्टिकल छ रिसर्च आर्टिकल रिसर्च गर्ने उ छ त्यसपछि आएर यसले चाहिँ के भनेको छ भन्दाखेरि इन्भेस्टमेन्ट एडोलेसेन्ट र यङ पिपलमा हेल्थमा इन्भेस्ट गर्यो भने 10-fold इकोनोमिक बेनिफिट हुन्छ र के रे युएन सस्टेनेबल डेभलपमेन्ट गोल प्रोग्रेस हुनको लागि एकदम के रे भेरी भाइटल फर द प्रोग्रेस टुवर्ड एसडीजी भनेर भनेको छ हैन त्यसै गरिकन रिटर्न चाहिँ केमा त हामी जस्तो लोवर इन्कम कन्ट्रीजमा चाहिँ रिटर्न एकदम धेरै हुन्छ इन कम्पेरिजन टु हायर इन्कम कन्ट्रीज एडोलेसेन्ट र युथको हेल्थमा फोकस गर्यो भने त्यसै गरिकन अब हामीले नेशनल इन्टरनेशनल कमिटमेन्ट बाइ गभर्नमेन्ट यो म सर पर्दैन तर यो चाहिँ कमिटमेन्ट गभर्नमेन्टले कमिटमेन्ट गरेको हो यसमा चाहिँ आइसिपिडी 25 नाइरोबी समिटमा हुँदाखेरि चाहिँ यो यङ पिपललाई चाहिँ इन्भेस्ट गर्नुपर्छ यङ पिपलको हेल्थमा भनेर चाहिँ कमिट गरेको थियो यो
मिनिस्ट्री अफ वुमेनले यसमा चाहिँ म पनि पार्टिसिपेट हुन लाइक अपर्च्युनिटी चाहिँ पाएको थिएँ। त्यसपछि आएर अब हामीले यो सबै भन्दाखेरि वाइ युथ एसआरएचआर पनि एकदमै धेरै हाम्रो डेटाहरूले पनि थाहा पाइसक्यौँ र स्टडिजहरूले पनि देखाएको छ होइन। अब कहाँ सिक सपोर्ट गर्ने त अहिलेको हाम्रो कहाँ कहाँ सपोर्ट सिक गर्न सकिन्छ कोभिड-19 भन्दाखेरि यो फोन नम्बर चाहिँ होइन, आई रिक्वेस्ट कि हाम्रो यङ पिपलहरूले यो नम्बरहरू चाहिँ रेकर्ड गर्नुभयो भने उहाँहरूलाई एकदम सजिलो हुन्छ। इफ केही प्रब्लम्सहरू आफूलाई इच्छा भएमा इन्फर्मेसनहरू लिनको लागि, जस्तै एसआरएचआर काउन्सिलिङको अघि मैले भने जस्तै प्रसुति गृह, परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको सँग हामी मिलेर चाहिँ यो फोन नम्बरमा एसआरएचआर काउन्सिलिङ सर्भिस दिने गर्छौँ भने जेन्डर बेस्ड भाइलेन्सको चाहिँ 1145 जेन्डर बेस्ड भाइलेन्समा केही भयो भने नेसनल वुमेन कमिसनको 24 आवर टोल फ्री छ भने अघिको एसआरएचआर यो पनि 24 आवर नै उपलब्ध छ। त्यसपछि आएर कोभिड-19 को यस्तो केही भएमा चाहिँ यो गभर्मेन्टको नै हो, यो मिनिस्ट्री अफ हेल्थको यो नम्बर पनि यसमा कल गर्न सक्नुहुन्छ। मेन्टल हेल्थको लागि टिपिओ को नम्बर छ, यो नम्बरमा तपाईँहरूले कल गरेर चाहिँ सपोर्ट सिक गर्न सक्नुहुन्छ भने यो महिला हिंसा विरुद्ध कुनै पनि कानुनी परामर्शहरू चाहिएमा चाहिँ यो यसमा कल गर्न, यिनीहरू नम्बरमा कल गर्न सक्नुहुनेछ। अनि टिपिओ अनि आश्रय स्थलको लागि बालबालिका सम्बन्धी केही इन्फर्मेसनहरू सिक गर्नु परेमा यसमा कल गरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। अहिले चाहिँ मेरो यति नै हो प्रेजेन्टेसन। आई थिङ्क यो नम्बरहरू चाहिँ आई थिङ्क यो प्रेजेन्टेसन पनि सेयर हुन्छ, त्यसपछि आएर तपाईँहरूको लागि केही सपोर्ट सिक गर्नु भने यो नम्बर चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच एलिजा सिंहजी, एकदमै राम्रो प्रेजेन्टेसन दिनुभयो। हामी अब समयलाई ढिला नगरिकन म अर्को प्यानलिस्टलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। अब चाहिँ हाम्रो सङ्गम म्याग्दीबाट हुनुहुन्छ। सङ्गम म्याग्दीका एजुकेसन डेभलपमेन्ट अफिसर, सँगसँगै उहाँ चाहिँ लाइफ स्किल ट्रेनिङको चाहिँ उहाँ ट्रेनर पनि हुनुहुन्छ। हेलो, सरी मेरो अघि आवाज सुनिएको थिएन होला। थ्याङ्क यू सो मच एलिजा सिंहजी, यहाँको एकदमै राम्रो प्रेजेन्टेसनको लागि। पक्कै पनि यो कुराहरू हामी युवाहरूको लागि एकदमै आवश्यक छ, यो कुराहरू हामीले जान्नु जरुरी छ। या पार्टिसिपेन्टहरूको लागि पनि यो प्रेजेन्टेसन एकदमै फ्रुटफुल भयो होला भन्ने म अपेक्षा गर्दछु। हामी उहाँको प्रेजेन्टेसनमा हामीहरूलाई केही प्रश्न, जिज्ञासा अथवा केही सोध्नुपर्ने, केही एड्रेस गर्न मन लागेको कुराहरू छ भने चाहिँ हाम्रो एकछिनमा चाहिँ क्वेसन एन्सर सेसन रहनेछ। त्यतिखेर चाहिँ इन्ट्रेस्टेड व्यक्तिहरूले हाम्रो यहाँ रेज ह्यान्ड अप्सन रहेको छ यतापट्टि, त्यहाँ थिचेर चाहिँ हामी एकछिनमा पार्टिसिपेट हुन सक्नेछौँ। त्यसको लागि चाहिँ यहाँहरूले अहिले एकछिन होल्ड गर्नु होला। अब चाहिँ ढिला नगरिकन म हाम्रो अर्को प्यानलिस्टलाई चाहिँ यहाँ आमन्त्रण गर्दछु। उहाँ हुनुहुन्छ सङ्गम म्याग्दीका एजुकेसन डेभलपमेन्ट अफिसर, साथै उहाँ चाहिँ लाइफ स्किल ट्रेनिङको चाहिँ ट्रेनर पनि हुनुहुन्छ। उहाँले चाहिँ आजको सेसनमा लाइफ स्किल्स एन्ड पोजिटिभ थिङ्किङ इन लाइफ सिस्टम वाइड रेस्पोन्सेस टु द इम्प्याक्ट अफ द पेन्डेमिक भन्ने टपिकमा रहेर चाहिँ प्रेजेन्टेसन दिनुहुनेछ। कृपया चन्द्र सिंहजीलाई चाहिँ चन्द्र प्रकाश बुढा मगरजीलाई चाहिँ म हार्दिक आमन्त्रण गर्दै 10 मिनटमा चाहिँ आफ्नो प्रेजेन्टेसन सक्नुहुन पनि म हार्दिक रिक्वेस्ट गर्दछु। अबको फ्लोर चाहिँ चन्द्रजीलाई। थ्याङ्क यू। धन्यवाद कल्पनाजी। सबैजनालाई नमस्कार। मेरो परिचय दिइसक्नु भएको छ कल्पनाजीले, र म चाहिँ अहिले सङ्गम म्याग्दीमा चाहिँ एजुकेसन डेभलपमेन्ट अफिसरको रूपमा कार्यरत छु। र साथसाथै योभन्दा अगाडि चाहिँ म यो साथसाथै लाइफ स्किल सम्बन्धी चाहिँ ट्रेनिङहरू पनि चलाएर ट्रेनर पनि हुँ। र त्यही विषयमा चाहिँ आज यो इन्टरनेसनल युथ स्किल डेको अवसरमा चाहिँ लाइफ स्किल सम्बन्धी केही कुराहरू सेयर गरौँ र आफूले जानेका कुराहरूलाई हजुरहरू समक्ष प्रस्तुत गर्न पाऊँ भन्ने एउटा अभिलाषा थियो, आज पुरा भएको छ। एकदम धन्यवाद। र ढिला नगरिकन म सुरु गर्न चाहेँ मैले। स्लाइड चेन्ज भयो। यो अब अहिलेको समयमा चाहिँ लाइफ स्किल एकदमै आवश्यक रहेको जस्तो छ मलाई लाग्छ। र मैले चाहिँ यो सबभन्दा सुरुमा चाहिँ लाइफ स्किल मैले ब्याचलर फर्स्ट इयरमा पढ्दाखेरि लगभग 5-6 वर्ष अगाडि लिएको थिएँ, र जुन अहिलेसम्म मलाई चाहिँ काम लागिरहेको छ। र अहिलेसम्म म जहाँ छु यो चाहिँ लाइफ स्किलको ठुलो देन छ भन्ने मलाई चाहिँ लागिरहेको छ। र साथसाथै र हामीहरूको चाहिँ अहिलेको अवस्थामा चाहिँ एजुकेसनमा चाहिँ एकदमै एजुकेसनलाई हामी फोकस गरिरहेको छौँ, तर एजुकेसनले चाहिँ चाहे जस्तो हाम्रो समाजमा चेन्ज ल्याउन सकिरहेको छैन। जस्तै युथ इम्प्लोइमेन्टका कुराहरूदेखि लिएर फरेन वैदेशिक रोजगारमा जानुभएको छ कतिपय युवाहरू होइन, कतिपय युवाहरू अहिलेसम्म बेरोजगार हुनुहुन्छ। र त्यसै सिलसिलामा चाहिँ
अहिले यो जुन कोभिड-19 को पेन्डेमिकले गर्दाखेरि झन् त्यसले चाहिँ अहिले युथहरूको अवस्था चाहिँ एकदमै नाजुक बनाएको छ। कतिपय युथहरू चाहिँ अहिले एकदमै चिन्तामा हुनुहुन्छ। कसैको जब छैन, कसैको स्वास्थ्य अवस्था बिग्रिने हो कि भन्ने टेन्सन छ, कसैलाई चाहिँ कोही आफन्त गुमाउँछु कि भन्ने तनाव छ होइन। अनि त्यसै गरी अर्को भनेको चाहिँ कसैलाई चाहिँ एकदमै आफू ध्यान केन्द्रित गर्न सकिराख्नु भएको छैन र कतिपय चाहिँ कति बेला चाहिँ निन्द्रा नलाग्नेदेखि लिएर यस्ता किसिमका विभिन्न समस्याहरू आइरहेका छन्। यसै गरी चाहिँ उहाँहरूको मानसिक अवस्था पनि एकदमै कमजोर अथवा मानसिक रूपले पनि आफू कमजोर भएको गरिराख्नु भएको छ, अनुभवहरू गरिराख्नु भएको छ। त्यसै गरी अहिलेको यो उसले गर्दा यो कोभिड-19ले गर्दाखेरि चाहिँ कतिपय युवाहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यो टोब्याको, अल्कोहल र अदर विभिन्न किसिमका लागु पदार्थहरू सेवनतिर पनि आकर्षित भइरहेको पाइएको छ। साथसाथै अर्को भनेको चाहिँ उहाँहरू चाहिँ एकदमै चिन्तित हुने, एकदमै डिप्रेसनमा गएको भन्ने कुराहरू पनि धेरैबाट हामीले पत्र पत्रिकामादेखि लिएर विभिन्न आर्टिकलहरूमा हामीले पढ्न पाइरहेका छौँ। साथसाथै अहिलेको चाहिँ एकदमै बढेको चाहिँ यही कारणले कोभिड-19कै कारणले गर्दा र यही सेरोफेरोमा चाहिँ करिब विभिन्न न्युजहरूमा आएको अनुसार चाहिँ लगभग 1105 जना हाम्रो 15 देखि 19 को उमेर समूहको व्यक्तिहरूले चाहिँ सुसाइड गरेको भन्नेहरू विभिन्न किसिमका न्युजहरूमा आइरहेको छ। यसले गर्दाखेरि पनि अहिलेको समयमा चाहिँ लाइफ स्किल एकदमै अझ महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। र यसै गरी चाहिँ अझ यो उसले गर्दा चाहिँ पेन्डेमिकले गर्दाखेरि चाहिँ बाहिर हिडडुल गर्ने अवस्था नभएको कारणले चाहिँ धेरै युथहरू चाहिँ सोसियल मिडियाहरूमा एक्टिभ हुनुहुन्छ र त्यहाँबाट चाहिँ विभिन्न किसिमका नकारात्मक घटनाहरूमा संलग्न भइराख्नु भएको छ होइन। विभिन्न किसिमका भाइलेन्सहरूमा सहभागी इन्भल्भ भइराख्नु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ यी घटनाहरू यी यावत घटनाहरूबाट कसरी बच्ने र कसरी यस्ता घटनाहरू किन यस्तै घटनाहरू नगर्ने भन्ने विषयमा चाहिँ लाइफ स्किलले एकदमै सघाउ पुर्याउँछ र लाइफ स्किल र एजुकेसनमा म गएन। लाइफ स्किल र एजुकेसनको एकदमै अनन्याश्रित सम्बन्ध छ। लाइफ स्किल भनेकै एजुकेसनको एउटा पार्ट हो। लाइफ स्किलले चाहिँ हाम्रो जीवनलाई कसरी सरल, सफल र सहज बनाउने भन्ने विषयमा चाहिँ विशेष वकालत गर्ने गर्छ र एजुकेसन पनि त्यही अन्तर्गत एजुकेसन अन्तर्गत रहेर लाइफ स्किलका कुराहरू हामीले गरिरहेका छौँ र यसमा मैले धेरै टाइम दिइनँ। र अर्को भनेको चाहिँ किन यो चाहिँ आवश्यक छ भन्दाखेरिमा चाहिँ सक्सेसफुल, पोजिटिभ र ह्याप्पी लाइफको लागि चाहिँ लाइफ स्किल एकदमै आवश्यक रहेको छ होइन। अर्को कुरा चाहिँ हाम्रो ममा क्षमता के छ अथवा मसँग क्षमता के छन् र यी क्षमताहरूलाई मैले कहाँ उपयोग गर्न सक्छु भन्ने कुराहरूमा चाहिँ जान्नको लागि पनि लाइफ स्किलले सघाउ पुर्याउँछ। यसै गरी अर्को भनेको चाहिँ हाम्रो दैनिक जीवनमा आइपर्ने यावत घटनाहरू अथवा यावत समस्याहरूलाई चाहिँ चिन्ने, जान्ने र त्यो समस्याहरूलाई एनालाइज गरेर कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू सिकाउनलाई पनि लाइफ स्किल एकदमै महत्त्वपूर्ण छ। यसै गरी अर्को भनेको चाहिँ फर द मेन्टल वेलबिङ होइन, हाम्रो मानसिक स्वास्थ्यको लागि पनि लाइफ स्किल यो ट्रेनिङ चाहिँ एकदमै आवश्यक छ। र अहिलेको युवाहरूलाई चाहिँ यो अवस्थामा चाहिँ अझ महत्त्वपूर्ण देखेँ मैले यो अवस्थामा चाहिँ। किनभने अहिलेको अवस्थामा स्कुलहरू पनि खुलिरहेको छैन र विद्यार्थीहरूलाई सजेसन हाम्रो भाइ बहिनीहरूलाई अथवा युथहरूलाई सजेस्ट गर्ने व्यक्तिहरूसँग पनि त्यति सम्पर्क हुन नसकिरहेको अवस्थामा चाहिँ यदि त्यो लाइफ स्किल ट्रेनिङहरू पाएको भए उहाँहरूले चाहिँ अहिलेको यो कोभिड-19लाई चाहिँ राम्रोसँग सहज तरिकाले चाहिँ लिएर यस्तो फ्रस्ट्रेसनतिर अथवा सुसाइड एटेम्पतिर जानु हुँदैन थियो कि यावत हाम्रो समाजमा हुने विभिन्न किसिमका हेला अवहेलनाले गर्दाखेरि पनि सुसाइड गर्नतिर उहाँहरू दुरुत्साहन हुनु हुँदैन थियो कि भन्ने मलाई लाग्छ। र यसै गरी अब हामीहरू चाहिँ बेसिकली चाहिँ लाइफ स्किलका 10वटा पोइन्टहरू 10वटा स्किलहरूका विषयमा चाहिँ कुरा गर्छौँ र 10वटा स्किलहरूमा चाहिँ सबै कुराहरूको चाहिँ विस्तृत यहाँ जान सकिँदैन। केही मेन र त्यही 10वटालाई तर जोडिएर एकअर्कालाई जोड्दै मैले चाहिँ आजको प्रेजेन्टेसन बनाएको छु। आशा चाहिँ यहाँले राम्रो नै मान्नुहुनेछ। र 10वटा स्किलहरूमध्येमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ सेल्फ अवेरनेसको स्किल छ। यो सेल्फ अवेरनेसको स्किलमा चाहिँ हामी को हौँ त भन्ने कुरा चाहिँ पहिलो प्रश्न चाहिँ यहाँबाट सुरु गर्नुपर्छ। हु एम आई फर्स्ट होइन। सबैभन्दा सुरुमा चाहिँ म को हौँ त, म के का लागि जन्मिएको हुँ अथवा म जन्मिनुको पछाडि केही कारण छ कि, त्योहरू चाहिँ खोतल्न सिकाउँछ लाइफ यो सेल्फ अवेरनेसले। साथसाथै अर्को भनेको चाहिँ मसँग के क्वालिटिजहरू छन् त, मसँग के सिप छन् त अथवा मेरा नेगेटिभ क्वालिटिजहरू के हुन् त, ती नेगेटिभ क्वालिटिजहरू
नेगेटिभ र पोजिटिभ क्वालिटिजहरू के हुन् ती क्वालिटिजहरूलाई चाहिँ चिन्नलाई अथवा छुट्याउनलाई चाहिँ सहयोग पुर्याउँछ सेल्फ अवेरनेसले चाहिँ। यसले चाहिँ के भन्छ भन्दाखेरिमा चाहिँ आफूले आफूलाई चिन्ने र त्यस पछाडि आफूमा भएका सकारात्मक कुरालाई प्रोत्साहन गर्दै जाने र नकारात्मक कुराहरूलाई चाहिँ सकारात्मकतिर ढाल्दै जानुपर्छ भन्ने चाहिँ यो सेल्फ अवेरनेसको स्किलले बताउँछ। त्यही भएर चाहिँ सबैभन्दा जीवनमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई नै चिन्नु जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ अरूलाई चिन्न सकेनौँ अथवा अरू कुरा खोजिरहन्छौँ, तर सबैभन्दा पहिला चाहिँ हामी आफैले आफूमा खोतल्नुपर्छ। म को हुँ त, म किन जन्मिएँ त, अथवा म यो ठाउँमा किन छु त, होइन। विभिन्न प्रश्नहरू आफैलाई सोध्यौँ र त्यसको उत्तरहरू आफैले खोज्यौँ भने चाहिँ हामीले सायद अझ आफू हुनुको अथवा आफू हुनुको एउटा अर्थ पत्ता लगाउँछौँ होला। त्यही भएर चाहिँ आफू खुसी हुनको लागि चाहिँ पहिला आफूमा भएका राम्रा कुराहरू अथवा जीवनमा सफलता प्राप्त गर्नको लागि, जीवनलाई सफल सकारात्मक बनाउनको लागि चाहिँ, खुसी बनाउनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले आफूलाई चिन्नु जरुरी छ। यो सेल्फ अवेरनेसको अथवा आत्मजागरणको सिपले हो भन्छ भने अर्को स्किल छ इफेक्टिभ कम्युनिकेसन र इम्प्याथी। यो दुईटालाई मैले एकै ठाउँमा जोडेको छु। इफेक्टिभ कम्युनिकेसन र इम्प्याथी यो चाहिँ एकदमै आवश्यक स्किलहरू हुन् जुन चाहिँ हामीले आफूले आफूलाई चिनिसकेपछि अब मसँग यो स्किल रहेछन् है भनेर अरूलाई पनि बताउनु पर्यो र साथसाथै अरूबाट पनि आफूले चाहिँ उनीहरूसँग के स्किलहरू रहेछन् त्यो पनि जान्नको लागि चाहिँ हामीहरूले चाहिँ यो प्रभावकारी सञ्चार गर्नु आवश्यक छ। आफूसँग विभिन्न किसिमका समस्याहरू हुन सक्छन् र ती समस्याहरूलाई समाधान गर्नको लागि र उनीहरूसँग सजेसन माग्नको लागि चाहिँ हामीहरूले इफेक्टिभ कम्युनिकेसन हुनु जरुरी छ। दैनिक जीवनमा हामीहरूले इफेक्टिभ कम्युनिकेसन नभएर विभिन्न किसिमका समस्याहरू भोगिरहेका हुन्छौँ, तर हाम्रो दैनिक जीवनमा आइपर्ने समस्याहरू समाधान गर्नको लागि यदि हामीले राम्रोसँग सकारात्मक तरिकाले चाहिँ प्रभावकारी सञ्चार सिपको प्रयोग गऱ्यौँ भने चाहिँ ती समस्या समाधान गर्नको लागि चाहिँ एकदमै सहज तरिकाले हामीले सजिलैसँग हामीहरूले चाहिँ ती समस्याहरू समाधान गर्न सक्छौँ। त्यसको लागि चाहिँ हामीहरूले चाहिँ पहिला चाहिँ इफेक्टिभ कम्युनिकेसनको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब लुक, लिसन, रियाक्ट पोजिटिभली भन्ने कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। को कुन अवस्थामा छ त्यो कुराहरू चाहिँ याद गर्नु पर्यो, होइन। उसले सुनिरहेको छ कि छैन भन्ने कुराहरू हामीले याद गर्नु पर्यो र त्यही अनुसारको चाहिँ उसले सुनिरहेको छ भने त्यही अनुसारको रियाक्ट गर्न सक्नु पर्यो र त्यो पनि रियाक्सन पनि पोजिटिभली हुनु पर्यो भन्ने कुरा हो। लाइफ स्किलले एकदमै भन्ने कुरा चाहिँ के हो भन्दाखेरि सबै कुरालाई चाहिँ पोजिटिभली हेर, सबै कुराहरू गर्दाखेरि पोजिटिभ तरिकाले गर, नत्र भने त्यसले नेगेटिभ इम्प्याक्ट दिन सक्छ र तिमीले समाधान गर्न खोजेको समस्या झन् अर्को ठुलो बनेर तिमी आफै अझ खाडलमा फस्न सक्छौ भन्ने कुराहरू गर्छ। जसले गर्दा चाहिँ हामीहरूलाई इफेक्टिभ कम्युनिकेसन भयो भने चाहिँ हामीले सजिलैसँग समस्याहरूलाई समाधान गर्न सक्छौँ अथवा समस्या समाधान गर्न सक्छौँ। यसै गरी अर्को भनेको चाहिँ यससँगसँगै जोडिएको चाहिँ इम्प्याथीको कुराहरू हो। यो लाइफ स्किलमा इफेक्टिभ कम्युनिकेसन र इम्प्याथी भयो भने चाहिँ हामीले चाहिँ अरूसँग सम्बन्ध राम्रो बनाउन सक्छौँ, होइन। यदि मसँग इम्प्याथीको स्किल राम्रो छ भने चाहिँ कसैलाई केही अप्ठ्यारो परिरहेको छ भने उसलाई सहयोग गर्छु। लाइफ स्किलले के भन्छ भन्दाखेरि जोसँग चाहिँ इम्प्याथीको स्किल छ उसले चाहिँ हेर्ने मात्रै होइन, अथवा कोही समस्यामा छ भने उसलाई गएर चाहिँ त्यो समस्या चाहिँ आफ्नै जस्तो फिल गरेर त्यसलाई सपोर्ट गर्ने काम गर्छ। यहाँ चाहिँ सिम्प्याथी र इम्प्याथीमा फरक छ। हामी चाहिँ सिम्प्याथी भनेको चाहिँ सहानुभूति भयो भने इम्प्याथी भनेको चाहिँ अनुभूति भयो। सिम्प्याथीमा चाहिँ हामीले देखेको कुरा चाहिँ एक्सप्रेसन मात्रै गर्छौँ, अथवा कसैलाई पीडा छ भने ओहो यसलाई पीडा रहेछ है भन्ने मात्रै कुरा गर्छौँ भने, अथवा कसैलाई कोही मान्छे भारी बोकेर हिँडिरहेको छ भने, बुढो मान्छेले भारी बोकेर हिँडिरहेको छ भने उसलाई गरुङ्गो भइरहेछ भने ऊ कति बुढो मान्छेले कसरी अप्ठ्यारो तरिकाले भारी बोकिरहेको छ भन्छौँ भने मात्रै इम्प्याथीले चाहिँ गएर हामी सहयोग पनि गरिदिन्छौँ। एक बुढो उहाँ हजुरबुवालाई चाहिँ गाह्रो भएर चाहिँ यति अलिकति सामान म पनि बोकिदिन्छु नि त भनेर हामीले गएर त्यो सपोर्ट गर्छौँ, त्यसलाई चाहिँ इम्प्याथी भनिन्छ। त्यही भएर चाहिँ लाइफमा यदि सपोर्ट पाउनु छ अथवा अरूसँग सहयोग लिनु छ भने चाहिँ हामीसँग इफेक्टिभ कम्युनिकेसन र इम्प्याथीको सिप चाहिँ हुनैपर्छ, होइन। अनि सहयोग लिने दिने कुराहरूमा चाहिँ यो इम्प्याथीको स्किल प्रयोग गर्दा चाहिँ त्यो सहयोग पनि पोजिटिभली हुनु पर्यो। कतिपय कुराहरू चाहिँ त्यही समस्या समाधान गर्नको लागि चाहिँ नेगेटिभ वेबाट पनि हुनसक्छ, तर हामीले चाहिँ सबै कुराहरू गर्दाखेरि चाहिँ पोजिटिभ तरिकाले हेर्नुपर्छ भन्ने कुराहरू छ यसमा चाहिँ। त्यसै गरी अर्को भनेको चाहिँ इन्टरपर्सनल रिलेसनसिप छ। अहिलेको समयमा चाहिँ हामी प्रायः सबैजना चाहिँ अब अहिले यो सोसियल मिडिया विभिन्न किसिमका फेसबुक, ट्विटर अनि त्यसपछि टिकटकहरूमा व्यस्त रहेका छौँ र साथसाथै यी सोसियल मिडियाले टाढाको मान्छेलाई नजिक त बनाइरहेको छ, तर सँगसँगै नजिकै रहेका मान्छेलाई फेरि टाढा पनि बनाइरहेको छ। यसको लागि चाहिँ हामीले इन्टरपर्सनल रिलेसनसिपको स्किलहरू चाहिँ एकदमै राम्रो तरिकाले युज गर्नुपर्ने
पर्छ। जस्तै इफेक्टिभ कम्युनिकेसन र इम्प्याथीको स्किलले चाहिँ इन्टरपर्सनल रिलेसनसिप राम्रो बनाउन सहयोग पुर्याउँछ। यहाँ चाहिँ एक वा एकभन्दा बढी व्यक्तिबीचको सम्बन्धलाई चाहिँ हामी अन्तर्व्यक्ति सम्बन्ध भन्छौँ। तर साथसाथै लाइफ स्किलमा के कुरा जोड्नुपर्छ भने सकारात्मक र सौहार्दपूर्ण सम्बन्धलाई चाहिँ इन्टरपर्सनल रिलेसनसिप भनेर जोड्नुपर्छ लाइफ स्किलमा जोड्दाखेरि चाहिँ। न त यो भयो भने मात्रै हामीहरूले चाहिँ कुनै पनि अप्ठ्यारो ठाउँमा चाहिँ यदि सबैसँग सम्बन्ध राम्रो छन् भने चाहिँ हामीहरूले चाहिँ कुनै पनि ठाउँ अप्ठ्यारो पर्दा चाहिँ हामीले सजिलैसँग सहयोग प्राप्त गर्न सक्छौँ। साथसाथै हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ हाम्रो परिवारमा को छौँ, अनि साथसाथै हाम्रो समुदायमा को बस्छन्, हाम्रो मेरो छरछिमेकीहरू को कता छन्, मेरा साथीहरू के कस्ता छन् भन्ने कुराहरू पनि बुझ्नु जरुरी छ। हामीहरूले अहिलेको विभिन्न किसिमका न्युजहरूमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरिमा चाहिँ सेक्सुअल हेरासमेन्टदेखि लिएर विभिन्न किसिमका भाइलेन्सका घटनाहरू चाहिँ आफन्तबाट चिनजानेकै मान्छेहरूबाट हामीहरूले जो भोगिरहेका छन् युथहरूले अथवा गर्ल्सहरूले भन्ने कुरा हामीहरूले पाइरहेका छौँ। त्यसैले चाहिँ हाम्रो पेरिफेरीमा चाहिँ कस्ता मान्छेहरू बसिरहेका छन् त? सकारात्मक सोच भएका मान्छे बसिरहेका छन् कि अथवा नकारात्मक सोच भएका व्यक्तिहरू बसिरहेका छन् त? त्यो चाहिँ पहिचान गर्न हामीले जरुरी छ। यदि हामीले त्यो पहिचान गर्न सक्यौँ भने र हामी आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सहयोग गर्न सक्छौँ हामीहरूले। त्यही भएर चाहिँ यस्तो सम्बन्ध बनाऊ कि जहाँ चाहिँ हामीले सहयोग दिन पनि सकौँ र सहयोग लिन पनि सकौँ, जसले चाहिँ कुनै पनि समस्या पर्दाखेरि थप समस्यामा नधक्कलोस्, त्यस्ता कुराहरू चाहिँ बुझ्नु जरुरी छ। कतिपय अवस्थामा एक्जाम्पलहरू के पाइन्छ भन्दाखेरिमा चाहिँ एकजना कुनै ठाउँमा चाहिँ गर्ल्स, विशेष गरी गर्ल्सहरूबाट एकजना व्यक्तिले कसैले चाहिँ हेरेसमेन्ट गरिरहेको हुनसक्छ अथवा क्लासमेटले हुनसक्छ अथवा कसैले हेरेसमेन्ट गरिरहेको हुनसक्छ। त्यही कुरा चाहिँ अर्को साथीहरूलाई भन्दाखेरि चाहिँ थप हेरेसमेन्टमा पर्न सक्ने समस्याहरू चाहिँ बढी हुन्छ। त्यही भएर चाहिँ हामीहरूले चाहिँ को मान्छेलाई कस्ता कुराहरू सेयर गर्ने, को मान्छेहरूसँग चाहिँ सहयोग लिने भन्ने कुराहरू पनि जान्नु एकदमै जरुरी छ। त्यो जान्यो भने चन्द्रजी प्लिज र्याप अप गरिदिनु होला है। र त्यसको चाहिँ अब अलिकति धेरै भयो जस्तो लाग्यो मलाई चाहिँ, होइन? थोरै समयमा धेरै कुरा बोल्नु पर्ने भएन। त्यही भएर चाहिँ सकेसम्म चाहिँ हामीहरूले चाहिँ हाम्रो जीवनलाई सकारात्मक सफल बनाउनको लागि चाहिँ एकदमै हामीहरू चाहिँ सकारात्मक सोच हुनुपर्छ र सकारात्मक सोच हुनको लागि चाहिँ लाइफ स्किलले एकदमै सहयोग पुर्याउँछ। त्यही भएर हामीहरू चाहिँ लाइफ स्किल ट्रेनिङहरू चाहिँ प्रोभाइड गर्ने चाहिँ एकदमै हामीहरूको स्कुलमा हामीहरूले ट्रेनिङहरू चलाउँदाखेरि चाहिँ लाइफ स्किलका कुराहरू जोड्दै गेमहरू थ्रु अनि विभिन्न किसिमका एक्टिभिटिजबाट चाहिँ हामीले चलाइरहेका छौँ र अहिले पनि। र हामीहरूले यो म्याग्दी आफ्नो वर्किङ एरियामा पनि यो कार्यक्रमहरू चाहिँ विभिन्न सेसनहरूको बेला हामीले गरिरहेका हुन्छौँ। र त्यही भएर चाहिँ यो समयमा चाहिँ तपाईँले यो पेन्डेमिकको समयमा चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ सबैभन्दा जान्नै पर्ने कुरा चाहिँ आफूलाई चिन्नुहोस्, आफूमा भएका पोजिटिभ कुराहरू केलाउनुहोस्, आफूमा भएका नेगेटिभ कुराहरूलाई पोजिटिभतिर ढाल्ने ट्राई गर्नुहोस्। र यदि त्यस्तै किसिमको कुनै पनि स्ट्रेसहरू, मानसिक तनावहरू छन् भने चाहिँ त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ मेडिटेसनहरू गर्ने, होइन, माइन्डफुलनेसको प्र्याक्टिस गर्ने, अनि केही त्यस्तो तनाव दिएका कार्यक्रमहरू छन् भने त्यसलाई पोस्टपोन गर्ने। र यदि त्यो पनि गर्दाखेरि पनि राम्रो हुन सकेन भने चाहिँ थेरापिस्ट कहाँ गएर कुरा गर्ने अथवा अरूसँग सल्लाहहरू लिने गर्नुपर्छ। र साथसाथै चाहिँ अब अनि त्यस पछाडि चाहिँ थिङ्क पोजिटिभली, स्पिक पोजिटिभली, एक्ट पोजिटिभली, होइन? अनि त्यसपछि युटिलाइज यर पेन्डेमिक टाइम इन मिनिङफुल वर्क। अनि केही काम गर्दै हुनुहुन्छ भने 3 पटक अथवा केही कामहरू गर्दै बोल्दै हुनुहुन्छ भने 3 पटक सोचेर मात्रै गरौँ। त्यस पछाडि आफूमा खुसी भरौँ र अरूलाई पनि खुसी फैलाउँ। र कुनै पनि समस्याको समाधान हुन्छ, त्यो समस्याको समाधान कहिलेकाहीँ समस्यामै पनि हुन्छ र त्यो समस्या समाधान गर्ने सिप तपाईँमा पनि छ। तर हामीले खोज्न मात्रै सकिरहेका छैनौँ। त्यो पहिचान गर्नुपर्ने छ। त्यो पहिचान गर्न सिकाउने पनि लाइफ स्किलले गर्छ। त्यही भएर चाहिँ समस्या समाधानको लागि सबैभन्दा पहिले आफूमै खोजौँ। सबै कुराहरू आफूमै छ। आफू खुसी हुनुहोस् र अरूलाई पनि खुसी पार्नुहोस्। हस्, धन्यवाद। थ्याङ्क यू सो मच चन्द्रजी, एकदमै राम्रो प्रेजेन्टेसन दिनुभयो यहाँले। पक्कै पनि लाइफ स्किल एजुकेसन ट्रेनिङले भनेको जस्तै लाइफ लङ लर्निङ एजुकेसन चाहिँ हामीहरूलाई जरुरी हुन्छ, हामी जस्तो युवाहरूलाई। अहिलेको क्राइसिसको अवस्थामा हेर्ने हो भने चाहिँ
तथ्याङ्कले के भन्छ भन्दाखेरि ग्लोबली चाहिँ 70% युथ यङ पिपलहरू चाहिँ अहिले आउट अफ एजुकेसन छन्। उनीहरूले चाहिँ अहिले उनीहरूले पाउनुपर्ने ट्रेनिङ, भोकेसनल ट्रेनिङ, एजुकेसन, स्किल्सहरू चाहिँ नपाइरहेको अवस्था छ र त्यही कुराहरूबाट चाहिँ युवाहरू, हाम्रो नेपालको युवाहरू पनि अहिले वञ्चित हुनु परेको अवस्था छ, किनकि स्कुलहरू बन्द छ, कलेजहरू बन्द छ, ट्रेनिङ सेन्टरहरू बन्द छ। अब त्यो अवस्थामा चाहिँ यो लाइफ लङ लर्निङको प्रोसेसमा एउटा यो लाइफ स्किल एजुकेसन ट्रेनिङ चाहिँ हाम्रो लागि अनिवार्य हुन्छ र यस्ता खालका कार्यक्रमहरू चाहिँ आगामी दिनमा पनि हुँदै जानुपर्छ होला। अब हाम्रो यो क्राइसिसकै अवस्थाभन्दा अगाडि एउटा तथ्याङ्क अनुसार चाहिँ 15 देखि 24 वर्षको युवा मध्ये चाहिँ युवाहरूमध्ये एडल्ट भन्दा चाहिँ 3 गुणा बढी यो युवाहरू चाहिँ अनइम्प्लोइड हुने चाहिँ चान्सेस हुन्थ्यो अरे तथ्याङ्कले देखाएको अनुसार। भने पछाडि अब यो क्राइसिसको बेलामा र यो बियोन्ड क्राइसिस त अब यो तथ्याङ्क झन् बढ्नेवाला छ। अब यो कुराहरूमा चाहिँ यस्ता खालका लाइफ लङ लर्निङ यो स्किलहरू, एजुकेसनहरू चाहिँ हामी युवाहरूले कसरी पाउन सकिन्छ भन्ने कुराहरूमा पनि त्यो स्ट्राटेजिक वे आउटहरू पनि हामीले चाहिँ यो वेबिनारबाट चाहिँ खोज्नु जरुरी हुन्छ। यसको लागि चाहिँ अब हाम्रो पछाडिको प्यानलिस्टहरूले पनि यो कुराहरू पक्कै पनि उजागर गर्नुहुनेछ भन्ने म अपेक्षा लिन्छु। अब चाहिँ भने हाम्रो अर्को प्रेजेन्टर, हाम्रो प्यानलिस्ट हुनुहुन्छ, म उहाँलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। उहाँ चाहिँ यङ फेमिनिस्ट भनेर आफूलाई आइडेन्टिफाई गर्नुहुन्छ र उहाँले चाहिँ विशेष गरी चाहिँ इन्डिजिनियस मुभमेन्टमा पनि उहाँ एक्टिभिजममाहरूमा पनि लागिराख्नु भएको छ र उहाँ चाहिँ सर्टली भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ एज एन एक्टिभिस्टको रूपमा हामी बुझ्दाखेरि हुन्छ। उहाँले चाहिँ अब हाम्रो गुड प्र्याक्टिसेस इन डिस्टेन्स लर्निङ इन लो एन्ड हाइटेक सिनारियोजमा भन्ने टपिकमा चाहिँ अब प्रेजेन्ट गर्दै हुनुहुन्छ। सो यो प्रेजेन्टेसनको लागि चाहिँ म मिस कविता बाइङजीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र प्लिज आफ्नो 10 मिनटमा चाहिँ यहाँले प्रेजेन्टेसन सक्नुहुन पनि एकदम रिक्वेस्ट गर्दछु। अबको फ्लोर चाहिँ थ्याङ्क यू। ओके, थ्याङ्क यू कल्पना। सबैजनालाई नमस्ते, मेरो नाम कविता राई। मेरो अघिदेखि साउन्डमा प्रब्लम आइरहेको थियो, अहिले ठिक छ होला भन्ने लागिरहेको छ। केही भयो भनेदेखि च्याटमा भनिदिनु भयो पनि हुन्छ। सो सायद मेरो टपिक चाहिँ अलिकति डिफ्रेन्ट पनि आउन सक्छ। सो अनि अघि नै आएको कुराहरूमा अलिकति डिफ्रेन्ट पर्सपेक्टिभ पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामी आफूले करेक्सन्स गर्ने ठाउँमा करेक्सन गरेर अन्डरस्ट्यान्ड गर्ने हो, अथवा त्यसलाई चाहिँ मोडिफाई गरेर बुझ्नुपर्छ भन्ने हिसाबमा पनि गर्न सक्छौँ। सो म चाहिँ अलिकति केमा फोकस हुन्छु भन्ने कुरा अलिकति भन्छु। सो अहिले यो जुन यो पेन्डेमिक पछि जुन सबै सिनारियो नै चेन्ज भइरहेको छ नि त, अनि यसले चाहिँ कुनै एउटा सेक्टरलाई मात्र नभएर वाइडर रूपमा नै, त्यसै पनि यसलाई पेन्डेमिक भनेर यो चाहिँ कुनै महामारी मात्र नभएर यो चाहिँ एकदम विश्वमारी नै हो भन्ने खालको जुन कन्सेप्ट आइरहेको छ, त्यसले गर्दा इम्प्याक्ट पनि यसको वाइडर लेभलमै छ। अनि इच अफ अस चाहिँ योबाट डिरेक्टली इन्डिरेक्टली अनि एकदमै सर्टन लेभलको कम होला, कसैको चाहिँ अलिकति ह्युज लेभलमा पनि यसको इम्प्याक्ट छ। अब अलिकति हाम्रो थिमलाई कुरा गर्दाखेरि पनि अब यो लर्निङ पर्सपेक्टिभ्सहरूलाई हेर्ने हो भने लर्निङ, एजुकेटिङ, ट्रेनिङ, यो क्यापेसिटेटिङको कुराहरूलाई हेर्ने हो भने पनि अहिले चाहिँ ट्रेन्ड चेन्ज हुँदै आइरहेको छ। यो केही टाइममा चेन्ज भयो भनौँ, तर यो कुरा गरिरहँदाखेरि चाहिँ यो नै मात्र नयाँ हो। हामीले चाहिँ एकदमै नयाँ एरामा इन्ट्री गरिरहेछौँ, नयाँ कुराहरू प्र्याक्टिस गरिरहेछौँ अथवा नयाँ कुरा एक्सपिरियन्स गरिरहेछौँ भन्ने चाहिँ होइन। सो अलिकति यो डिस्टेन्स लर्निङहरूमा फोकस भएर हेर्दाखेरि चाहिँ के भइरहेछ भनेर थोरै सेयर गर्नेछु। अनि सँगसँगै चाहिँ के कुराहरू च्यालेन्जिङ छ जब हामीले अलिकति जुन सधैँ एउटा फिजिकल स्पेसमा गरिरहने कुराहरू चाहिँ अहिले सिचुएसन्सको कारणले, यो हाम्रो डिफ्रेन्ट सर्कमस्टान्सेसले गर्दाखेरि चेन्ज हुँदाखेरि के कुराहरू चाहिँ केयरफुल हुनुपर्ने कुराहरू पनि छ भन्ने कुरालाई पनि थोरै हाइलाइट गर्नेछु। सो होपफुली आई विल एन्ड बाई 10 मिनट्स अझ लेस। अघि भने जस्तो पेन्डेमिकहरू, यो पेन्डेमिक कोभिडको स्टार्ट भएपछि चाहिँ मोस्ट अफ कुराहरू, धेरै कुराहरू चाहिँ प्रोसेसमै छ, तर मोस्ट अफ कुराहरू चाहिँ डिजिटलाइज भइसकेको छ। यो मोर टेक्नोलोजी इन्टरनेट बेस भइसकेको छ। अनि यो चाहिँ हाम्रो लागि एकदमै खुसीको कुरा पनि हो कि हामी यो जेनेरेसन्समा छौँ अनि हामीलाई चाहिँ टेक्नोलोजीले, इन्टरनेटले, यो टेक्नोलोजिकल डेभलपमेन्टहरूले गर्दाखेरि चाहिँ क्लोजर देन एभर, होइन, पहिला जति हामी क्लोज थियौँ त्योभन्दा क्लोज लिएर आउन पनि सहयोग गरिराखेको छ। सो त्यो चाहिँ हाम्रो लागि एकदमै धेरै राम्रो कुरा हो। अनि यो डिजिटलाइजेसन प्रोसेस भनेको चाहिँ आज मात्र भएको होइन, अथवा हामीले चाहिँ डिस्टेन्सबाट लर्निङ गर्ने अथवा चाहिँ सिक्ने, सिकाउने, आफूलाई ग्रो गर्ने अथवा लाइफलाइनहुडलाई नै अगाडि लाने अथवा लाइफ
नै अगाडि बढिरहन्छ भन्ने कुरा चाहिँ आज मात्र होइन, धेरैवटा अर्गनाइजेसन्सहरू छ जसको चाहिँ हिस्ट्री छ 20 years 50 years जसले डिस्टेन्समै बसेर काम गरिराखेको छ। सो त्यसमा हामी चाहिँ एज लर्नर भइरहेछौँ फर नाउ। कति कुरा एडप्ट गरिँदैछ, कति कुरा कोप गरिँदैछ, कति कुराहरू चाहिँ एडजस्ट पनि गरिँदैछ, कति कुरा इन्भेन्ट पनि गरिँदैछ, जुन कुरा चाहिँ एकदम नर्मल पनि हो अनि त्यसपछि त्यो निड पनि हो। सो हामीले चाहिँ डिफ्रेन्ट सिचुएसनसँग एडप्ट हुने, आफूलाई पनि कोप अप गर्दै लाने स्ट्राटेजिजहरू पनि डेभलप गरिरहेछौँ, विच इज सुपर नर्मल है। अनि त्यो सँगसँगै कुरा गरिरहँदाखेरि चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूले अथवा हामी आफै पनि पहिलादेखि पार्टिसिपेट भएको होला डिस्टेन्सबाट लर्निङ, अथवा चाहिँ यो लर्निङ भनेर एजुकेसनल पनि हुनसक्छ, अथवा डिफ्रेन्ट सेमिनार्सहरू पनि डिस्टेन्समा हुने गरेको हिस्ट्रीहरू चाहिँ छ। सो यो कुराहरू चाहिँ नयाँ होइन भन्ने लाग्छ। अनि अर्को राम्रो कुरा भनेको चाहिँ अब अलिकति यो चेन्जले गर्दा के कुरा चाहिँ राम्रो भइरहेछ त भन्दाखेरि चाहिँ अघि भने जस्तै यसले हामीलाई क्लोज लिएर आइरहेछ। जति हामी डिस्टेन्समा थियौँ त्योभन्दा हाम्रो कुराहरूलाई मोर क्लोज लिएर आइरहेछ। हामी नयाँ ठाउँलाई एक्सप्लोर गरिरहेछौँ, सँगसँगै त्यहाँबाट चाहिँ नयाँ कुराहरू पनि गेन गरिरहेछौँ। अनि वी आर कमिङ टुगेदर इन डिफ्रेन्ट प्लेटफर्म होइन, जसले गर्दाखेरि चाहिँ कति मान्छेहरूले कम्युनल स्पेसहरू पाउनु भएको छ, सिक्योर स्पेसेसहरू चाहिँ क्रिएट गर्न सकिरहेछ होइन। सो फिजिकल स्पेस भन्दा बियोन्ड पनि अप्सन छ है भन्ने कुरालाई चाहिँ यसले क्लियरली देखाइदिरहेछ, अनि विच इज बिङ भेरी सक्सेसफुल। अनि यसमा चाहिँ हामीले डिफ्रेन्ट प्र्याक्टिसहरू गर्ने, जस्तो नर्मल चेक-इन्सको कुराहरू हामीले गर्ने, हाम्रो जुन डिसिजन मेकिङको प्रोसेसहरू थियो जुन हामी हिजो ओरली धेरै गर्थ्यौँ होला, अब अहिले मोर डकुमेन्ट हुन भइरहेको छ अनि मोर इन्क्लुसिभ पनि भइरहेछ। वी आर बिङ मोर सेन्सिटिभ अबाउट द एक्सेसिबिलिटीको कुरामा होइन। अनि त्यसपछि कसरी अर्कोमा जुन कम्युनिटीसँग हामी काम गरिरहेछौँ त्यो कम्युनिटीलाई कसरी इन्क्लुसिभ बनाउने, उहाँहरूलाई कसरी फ्लेक्सिबल बनाउने, एक्सेसेबल बनाउने भन्ने कन्सर्नहरू पनि एकदमै डेभलप भइरहेछ, जुन कुरा एकदमै पोजिटिभ प्र्याक्टिस हो जुन हामीले गरिरहेछौँ होइन। त्यसको साथसाथै चाहिँ हामीलाई अल्टरनेटिभ मिन्सहरूमा पनि एक्सप्लोर गर्नको लागि यसले चाहिँ एउटा अपर्च्युनिटी अलाउ गरिरहेछ होइन। जुन कुरा हिजो हामीले चाहिँ पोसिबल छैन होला भन्ने सोचिराखेको कुरा आज चाहिँ पोसिबल भइरहेछ। नेपालको कन्टेक्स्टमा हेर्ने भनेदेखि चाहिँ हाम्रो यो दुईटा ग्रुप छ हामीसँग। प्रिभिलेज ग्रुपहरू छ, एउटा जुन चाहिँ एरिया वाइज अथवा एक्सेसको हिसाबले। फर इक्जाम्पल म चाहिँ अरू साथीहरू भन्दा इन अ वे चाहिँ प्रिभिलेज छु, किनकि मैले चाहिँ यो टेक्नोलोजीलाई ह्यान्डल गर्न सक्छु, आई क्यान बी प्रेजेन्ट हियर होइन। तर जियोग्राफिकली पनि यो कनेक्सन्सको हिसाबमा, एक्सेसको हिसाबमा कति मान्छेहरू प्रिभिलेज हुनुहुन्न होइन। काठमाडौँमा हुनु इट्सेल्फ इज प्रिभिलेज, तर त्यहाँभित्र पनि अन्डर प्रिभिलेजहरू छ भन्ने कुरालाई रेकग्नाइज गर्दै। सो त्यो हिसाबमा चाहिँ अल्टरनेटिभ सेटिङ्सहरू पनि छ। त्यो भइरहँदाखेरि चाहिँ कतिवटा अर्गनाइजेसन्सहरूले इनिसिएटिभ्सहरूले चाहिँ हाम्रो रुरल एरियाहरूमा पनि अल्टरनेटिभहरू खोजिरहनु भएको छ। उहाँहरूले गर्ने एजेन्डाहरूमा चाहिँ अब हुम्ला जुम्ला जस्तो ठाउँमा जहाँ चाहिँ फोन लाग्न पनि प्रब्लम हुन्छ कहिलेकाहीँ, त्यस्तो ठाउँमा पनि इन्टरनेट कनेक्सन्सबाट कामहरू भइरहेछ। कतिवटा अर्गनाइजेसन्सहरूले चाहिँ क्रिएटिभ एक्टिभिटिज जस्तै आफ्नो रेगुलर प्रोजेक्ट्सहरूलाई पनि रन गरिरहनु भएको छ होइन। नयाँ खालको एन्टरप्रेनरसिप्सहरू पनि स्टार्ट भइरहेछ। इट्स नट ओन्ली प्रफिट मेकिङ एन्टरप्रेनरसिप, सोसियल एन्टरप्रेनरसिपहरू पनि एकदमै धेरै बढिराखेको छ, विच इज भेरी पोजिटिभ थिङ अबाउट यो डिस्टेन्सिङको कुरामा होइन। अनि त्यसले हाम्रो यो पोटेन्सियल्सहरूलाई पनि ट्रेस गर्न, पोटेन्सियल्सहरूलाई नि आइडेन्टिफाई गरेर रेकग्नाइज गरेर त्यसलाई पनि इन्हान्स गर्नको लागि पनि कन्ट्रिब्युट भइरहेको छ। भनेपछि यो चाहिँ इन्डिभिजुअल लेभलमा, अर्गनाइजेसन लेभलमा पनि यस्ता कुराहरू भइराखेको छन् जुन चाहिँ हाम्रो लागि मोर इम्पोर्टेन्ट कुरा हो। अनि यही कुरा गरिरहँदाखेरि चाहिँ कतिपय कुराहरूमा चाहिँ केयरफुल हुन थालिएको छ होइन। जस्तो एक्सेसिबिलिटीकै कुरा गर्दाखेरि फर इक्जाम्पल अब आई डोन्ट नो हाम्रो यो प्रोग्राममा चाहिँ एज अ पिपल विथ डिसेबिलिटीहरू कति हुनुहुन्छ। पिपल विथ डिसेबिलिटी राख्नु पर्यो भनेदेखि हामी के कुराहरूमा चाहिँ कन्सर्न हुनु पर्यो, अनि डु वी रियली वान्ट them to be our participants or not भन्ने कुराहरूलाई पनि क्वेसन गर्न, अझ त त्यसलाई मोडिफाई गर्न अथवा अलिकति सेन्सिटिभ भएर चाहिँ कामहरूलाई चाहिँ स्ट्रक्चर गर्न पनि यसले सहयोग गरिराखेको छ। सो हाम्रो सेन्सिटिभिटीको लेभललाई पनि अलिकति यसले एनहान्स गरिराखेको छ होइन। त्यो पनि अर्को इम्पोर्टेन्ट कुरा हो। अनि मेन गरी त हाम्रो यो डिसिजन मेकिङको प्रोसेस चाहिँ एकदमै राम्रो भइरहेछ होइन। कहिलेकाहीँ चाहिँ हामी
यो भएकै प्लेटफर्महरू युज गरिरहेछौँ अनि कति प्लेटफर्महरू चाहिँ ओपन छ फ्री छ सो हामीले त्यसलाई एक्सेस गरेर चाहिँ कसरी हुन्छ आफ्नो कामहरूलाई सहज बनाउने पनि गरिरहेछौँ अनि ओपन र फ्री स्पेसेसहरू युज गर्नु भनेको पनि यो चाहिँ फेमिनिस्ट प्रिन्सिपल भन्छ एउटा फेमिनिस्ट प्रिन्सिपल अफ इन्टरनेट भन्ने छ सो त्यो फेमिनिस्ट प्रिन्सिपलभित्र पनि पर्छ हामीले कसरी चाहिँ टेक्नोलोजीलाई अथवा इन्टरनेट स्पेस चाहिँ फेमिनिस्ट बनाउन सक्छौँ सो त्यसको एक्सर्साइजहरू पनि स्टार्ट भइरहेको छ त्यो पनि एउटा राम्रो कुरा हो होइन तर त्यो सँगसँगै चाहिँ अब टेक स्पेस भनेको चाहिँ हामीले दुईटा खालको ओरिएन्टेसन छ एउटा खालको ओरिएन्टेसन्स भनेको के त टेक स्पेसहरू चाहिँ एकदमै अनबायस छ भनेर विच इज सो रङ होइन टेक स्पेस पनि बायस छ यसको डिफ्रेन्ट कुराहरूको प्रब्लम धेरै ठाउँमा भइरहेको छ जस्तो फेस रिकग्नाइजेसन्सको इस्युजहरू कति आइराखेको छ होइन डिजिटलाइजेसनको कुरा गर्दाखेरि डेटा प्राइभेसीको कुराहरू कति धेरै आइराखेको छ तर त्यो भइरहँदाखेरि पनि यसले एउटा खालको स्पेस चाहिँ हामीलाई त्यहाँ खेलेर त्यो स्पेसलाई चाहिँ मोर इन्क्लुसिभ बनाउने खालको अपर्च्युनिटी पनि अलाउ गरिराखेको छ त्यो पनि हाम्रो लागि एकदमै राम्रो कुरा हो र त्यसले अबको सिचुएसन्समा पनि यो कुराहरूलाई अझ धेरै प्र्याक्टिस हुन्छ त्यसमा अझ धेरै राम्रो रिवर्क हुन्छ अनि हामी चाहिँ कसरी हाम्रो लर्निङदेखि लिएर हाम्रो डे टु डे एक्टिभिटिजहरूलाई पनि मोर इफेक्टिभ बनाउन सक्छौँ भन्ने कुरा चाहिँ एक्सप्लोर पनि हुँदैछ र यो कुराहरू चाहिँ अभियसली इन्क्रिज हुन्छ किनकि यो डिमान्ड अफ टाइम पनि हो तर यो कुराहरू गरिरहँदाखेरि हामीले कति कुराहरूलाई चाहिँ इग्नोर गर्न सक्दैनौँ सो म चाहिँ अलिकति आफू पनि हाम्रो यो इन्डिजिनियस मुभमेन्टमा पनि भएको भएर प्लस यो मार्जिनलाइजेसन्सको पर्सपेक्टिभबाट पनि हेर्ने हो भनेदेखि यो कुरा टेक्नोलोजीसँग अथवा डिस्टेन्स लर्निङलाई नै मात्र फोकस गर्यो भने पनि धेरै कुराहरू चाहिँ च्यालेन्जिङ छ जुन कुराहरू चाहिँ हामीले एकदम केयरफुल हुनुपर्ने फर इक्जाम्पल चाहिँ जस्तो एउटा कुरा भनेको चाहिँ एक्सेसको कुरा हो होइन हामीले टेक्नोलोजी बेस भएर काम गर्दाखेरि अथवा चाहिँ डिस्टेन्स लर्निङहरूको कुरा गरिरहँदाखेरि चाहिँ कतिको त्यसले चाहिँ मार्जिनलाइज कम्युनिटीलाई एड्रेस गर्छ त मार्जिनलाइज कम्युनिटीको निड्सलाई त्यसको एक्सेसिबिलिटीलाई कतिको यसले कन्सिडर गर्छ अथवा यसले चाहिँ मार्जिनलाइजलाई अझ मार्जिनलाइज गरिरहेछ कि भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो फर इक्जाम्पल अहिले एकदम यो अनलाइन क्लासेसहरू स्टार्ट भइरहेछ नि होइन धेरै अनगोइङ छ सो त्यसमा पनि सबैजनाले एक्सेस गर्न सक्छ भन्न सकिँदैन डिभाइसको कुरा आउँछ इन्टरनेट कनेक्सन्सको कुरा आउँछ स्पेसको कुरा आउँछ त्यहाँ चाहिँ सर्कमस्टेन्सेसको कुराहरू आउँछ होइन सो त्यो कुराहरूले चाहिँ त्यो स्टुडेन्ट बिच कस्तो खालको अन्डरस्ट्यान्डिङलाई ग्रो गर्छ एकअर्का बिचको कस्तो खालको पर्सपेक्टिभलाई चाहिँ यसले ग्रो गर्छ भन्ने कुरा पनि हो अनि अर्को कुरा भनेको चाहिँ एक्सेसकै कुरा गर्दाखेरि अहिले हेर्दाखेरि सबै प्र्याक्टिसेसहरू चाहिँ धेरै यो सिटी सेन्टर्ड प्लस यो प्राइभेट स्कुल्सहरूमा भइरहेछ तर पब्लिक स्कुलको नानीहरू यतिकै क्लासै नगरी बसिरहनु भएको छ उहाँहरूको पनि एजुकेसनल डेभलपमेन्ट त उत्तिकै इम्पोर्टेन्ट हुन्छ होला नि तर त्यो कुरा कतिको सेन्सिटिभली लिएको छ हुन त कति ठाउँमा चाहिँ स्टार्ट हुँदैछ अब यो सोसियल मिडिया के अरे टिभीहरूको स्टारबाट रेडियोहरूबाट चाहिँ क्लासेसहरू रन गर्ने भन्ने कुरा तर पनि यो कुरा अलिकति लेट पनि भइरहेछ अनि कति कुरा एड्रेस भइरहेको छैन मेरो एकजना साथी जो चाहिँ अहिले सोलुमा बस्नुहुन्छ मास्टर्स लेभलको हुनुहुन्छ हि नो हाउ टु रन जुम एन्ड अल अनि स्पेस पनि छ तर उहाँ जुन ठाउँमा हुनुहुन्छ त्यसले गर्दाखेरि उहाँको एक्सेस हुन सकिरहेको छैन उहाँले राम्ररी आफ्नो क्लासेसहरू लिन सकिरहनु भएको छैन भनेपछि यस्ता कुराहरू पनि एकदमै धेरै इम्पोर्टेन्ट छ अनि फेरि स्किल्सको कुराले गर्दा पनि एक्सेसलाई कहिलेकाहीँ प्रब्लम गर्छ जस्तो म आफैमा चाहिँ अलिकति यो टेकसँग नलेज नभइदिएको भए सायद आई वुड नट बी एबल टु पार्टिसिपेट हियर होइन अथवा कतिजना हाम्रो पार्टिसिपेन्ट्सलाई स्ट्रगल गरिरहनु पर्यो होला त्यो राम्ररी टेक्नोलोजीसँग फ्रेन्डली नभएको भएर कुराहरू पनि एकदमै धेरै इम्पोर्टेन्टको कुरा हुन आउँछ होइन त्यस्तै कुरा गर्दाखेरि चाहिँ सेफ्टीको कुरा पनि आउँछ सेफ्टीको कुराहरू पनि अब जस्तो जुम स्पेसलाई नै पनि कतिको सेफ भन्ने कुराहरू चाहिँ धेरैवटा आर्टिकल्सहरू आइसक्यो कि जुम चाहिँ सेफ छैन तर अब त्यसको अप्सन्स के त अथवा चाहिँ सेफ हुने अरू अपर्च्युनिटिजहरू के छ त भन्ने कुराहरूदेखि लिएर हामीले अब जस्तो मैले चाहिँ एकदम ठ्याक्कै एड्रेस गर्दाखेरि यो चाहिँ मैले तपाईँहरूलाई यो कसैलाई पनि मैले ब्लेम गर्न खोजेँ होइन तर फर इक्जाम्पल कतिजनाको लागि चाहिँ आफ्नो आइडेन्टिटी खुलाउन यो आजको वेबिनारमा नै कतिजनाले चाहिँ आफ्नो नामहरू चाहिँ टक्क लेख्न अथवा चाहिँ यो हामीले फोटो खिच्ने बेलामा सबैजनाले आफ्नो भिडियोहरू देखाउन कम्फर्टेबल छ कि छैन त त्यो मेरो लागि सेक्योर हुनसक्छ अर्को मान्छेको लागि सेक्योर नहुन सक्छ हामी त्यो बारेमा कतिको सेन्सिटिभ भइरहेछौँ
फर इक्जाम्पल हाम्रो भिडियोहरू रेकर्डिङ हुँदैछ भनेदेखि एम आई रियली इन्फर्मड अबाउट द्याट कि म आउँदा बित्तिकै चाहिँ मेरो कन्सेन्ट छ भन्ने खालको बुझिन्छ हो। त्यस्ता खालका कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ सिक्युरिटीको कुरा गर्दाखेरि। प्लिज त्यसै गर्दै ओके, अनि त्यस्तै गरेर चाहिँ अनलाइन भाइलेन्सकै कुरा गर्दाखेरि पनि एकदमै धेरै इन्क्रिज भइरहेछ होइन। अनि यो इनइक्वालिटिज डिफ्रेन्ट रेसेस त्यो यो कुराहरू चाहिँ एक दुईवटा च्यालेन्जको रूपमा मैले राखेँ। डेटा प्राइभेसीको कुराहरू छ, त्यो कुराहरू पनि एकदम इम्पोर्टेन्ट छ भन्ने लाग्छ। र त्यति भन्दै सो मैले चाहिँ अब ऱ्यापअप नै गर्छु। ओके, केही कुराहरू छ भनेदेखि चाहिँ पछि क्वेसन्समा चाहिँ मेरो बाँकी भएको कन्टेन्टहरू म डेलिभर गरौँला। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच कविताजी, एकदमै इन्फर्मेटिभ कुराहरू यहाँले राखिदिनु भयो होइन। हाम्रो अहिले यो कोभिड-19 को सिचुएसनमा यो अनलाइन सेसनहरूको पोजिटिभ एस्पेक्ट सँगसँगै यसमा चाहिँ भएको च्यालेन्जेसहरू जुन चाहिँ हाम्रो यो युवा हामीहरूले नै फेस गरिरहेको छौँ होइन। हामीहरू कतिको यो टेक्निकल कुराहरूमा चाहिँ यसबारेमा चाहिँ जानकार छौँ र यसबाट चाहिँ हामीले के कस्तो भोगिरहेको छौँ। अनि अब डाटा प्राइभेसीको कुराहरूदेखि लिएर हाम्रो यो कन्सेन्टको कुराहरूदेखि लिएर एकदमै इन्फर्मेटिभ कुराहरू सेयर गर्नुभएको छ। पक्कै पनि पार्टिसिपेन्टहरूलाई यो सेसन पनि फ्रुटफुल भयो होला। यहाँहरूको केही जिज्ञासा छ भने चाहिँ हामीहरू अहिले क्वेसन एन्सर सेसनमा लिनेछौँ। अब चाहिँ भने हाम्रो अर्को नेक्स्ट हुनुहुन्छ हाम्रो प्यानलिस्ट, उहाँ चाहिँ नेप्लिज युथ फर क्लाइमेट एक्सन NYCA का पोखराका नेटवर्क कोअर्डिनेटर हुनुहुन्छ मिस सबिना केवाली। उहाँले चाहिँ अबको प्रेजेन्टेसन चाहिँ लेबर मार्केट इम्प्लिकेसन्स अफ द पेन्डेमिक अन जब्स एन्ड फ्युचर स्किल्स डेभलपमेन्टमा चाहिँ राख्नुहुनेछ। यहाँको प्रेजेन्टेसन पनि कृपया 10 मिनट राखिदिनु न म रिक्वेस्ट गर्छु। अबको फ्लोर चाहिँ सबिना केवालीजीलाई। Good afternoon, everyone. This is me, Sabina Gewali. I'm studying BSc Agriculture at CNRM Puranchar under Agriculture and Forest University. Today, I would like to screen share. सबिनाजीको स्क्रिन सेयरिङ भइरहेको छैन हो? स्क्रिन सेयर गर्न खोज्नु भएको छ? हजुर। तर स्क्रिन सेयर भइरहेको छैन। हेलो हेलो। हजुर, स्क्रिन सेयर गर्दै हुनुहुन्छ अझै पनि? भइरहेको छैन। हजुर, तर भइरहेको छैन। किन भएन? कि हाम्रो सबिनाजीले मौखिक नै गर्नुहुन्छ कि? ओके, हुँदैछ अब चाहिँ। हजुर, त्यही गर्नुपर्छ जस्तो छ है। एकपल्ट ट्राई गर्छु है। हुन्छ। किन भएन? पिपिटीमा प्रब्लम हो भने यहाँले सेयरिङ मात्रै गर्नुभए पनि हुन्छ सबिनाजी। हजुर, ल मैले प्रेजेन्टेसन सेयर गरिन है त। हुन्छ। आज हामी सबैजना यहाँ वर्ल्ड युथ स्किल डेकोमा जम्मा भएका छौँ अन द अस्पिसियस अकेजन अफ वर्ल्ड युथ स्किल डे 2020 होइन। मेरो चाहिँ प्रेजेन्टेसन रहेको छ लेबर मार्केट इम्प्लिकेसन अफ पेन्डेमिक अन जब एन्ड फ्युचर स्किल डेभलपमेन्ट। लेबर मार्केट भन्ने बित्तिकै चाहिँ हामीले ह्युमन क्यापिटल बुझिन्छ है। ह्युमन क्यापिटल इज द मोस्ट इम्पोर्टेन्ट एसेट इन विच हाउस होल्ड इन्भेस्ट। अनि पिपलले चाहिँ त्यो ह्युमन
क्यापिटलबाट चाहिँ आफ्नो कृष्णाजी, यहाँको भिडियो यदि यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ र अग्री हुनुहुन्छ भने भिडियो अन गरेर कुरा गर्नुभयो सजिलो हुन्छ, पार्टिसिपेन्टहरूले देख्न पाउनुहुन्छ है। हस्, थ्याङ्क यू। मेरो इन्टरनेट अलि अनस्टेबल छ, नगर्दा नि हुन्छ हुन्छ, प्लिज त्यसो भए गो अन। सरी फर इन्कन्भिनियन्स है, स्क्रिन सेयर भएन। टकिङ अबाउट लेबर मार्केट चाहिँ अन्य अरू मार्केट जस्तै यसको पनि आफ्नै छुट्टै इम्परफेक्सन र फेलियरहरू हुने गरेको हुन्छ। अनि त्यही लेबर मार्केटलाई चाहिँ रेगुल्यारिटिज लाउनको लागि चाहिँ हाम्रो लेबर मार्केट पोलिसिजहरू हुन्छ। त्यस पछाडि लेबर मार्केट इन्स्टिट्युसन्सहरू हुन्छ। कुनै पनि कन्ट्रीको गभर्मेन्टले लेबर मार्केट पोलिसिजहरू चाहिँ किन डिप्लोय गर्छ भन्दाखेरि चाहिँ लेबर मार्केट सेफ होस्, फेयर होस्, अनि त्यहाँ चाहिँ सबैजना पिपलले आफ्नो स्किल र इन्टरप्राइजलाई चाहिँ रिवार्डेड होस्, त्यसको लागि चाहिँ लेबर मार्केट पोलिसिजहरू हुन्छ भने त्यसै गरी इन्स्टिट्युसनहरूले चाहिँ अर्निङ्सलाई डिस्पर्सन हुनुबाट रोक्छ। अनि त्यस पछाडि इन्कम इनइक्वालिटीलाई पनि रिड्युस गर्नको लागि चाहिँ हाम्रो इन्स्टिट्युसनहरू हुन्छ, लेबर मार्केट इन्स्टिट्युसन्स। Implication of pandemic on job and future skill development. It's been around 6 months. WHO has declared COVID-19 as a global pandemic. हामी मात्र नभएर विश्वका सबै कन्ट्रीहरूले चाहिँ यो पेन्डेमिकलाई फेस गरिरहेको छन्। यो पेन्डेमिक अनवान्टेड, अनप्रेसिडेन्ट हुँदै पनि अब हामीले फेस गर्नुपर्ने भइसकेको छ, हामी फेस गरिरहेका छौँ। तर यो पहिलो पटक पनि होइन नि त। विगतका दिनहरूमा पनि हामीले कति धेरै कुराहरूलाई सफर गर्यौँ, स्ट्रगल गर्यौँ त्योसँग, अनि सबै डिफिकल्टिजहरूलाई चाहिँ हामीले पास गर्दै गर्दै यहाँ आइपुगेका छौँ नि त। यो सबैबाट हामीले बाउन्स हुन सक्नुपर्छ के। आखिर त्यो सबै स्ट्रेसहरूबाट बाउन्स हुनेलाई चाहिँ त्यो आफैमा पनि त एउटा स्किल हो नि। युवामा हुनुपर्ने हामीले स्किल फर यङ रिजिलियन्ट भनेर हामीले आज कुरा गरिरहेका छौँ। त्यही स्ट्रेसहरूबाट बाउन्स ब्याक हुने पनि वान अफ द स्किल हो। Pandemic has a lot to do in the job for the youth. At present, we can see all public services commission examination has been postponed. अनि कति धेरै चाहिँ यो हाम्रो विद्यार्थीहरू चाहिँ कलेज जान पाउनु भएको छैन, मास्टर्सको पढाइ रोकिएको छ, स्कुलहरू रोकिएको छ। कन्ट्रीको एजुकेसन चाहिँ 6 मन्थले ल्याग गरिसकेको छ नि त। अब अझै कति ल्याग हिँड्ने हामीलाई केही पनि थाहा छैन। अहिले युवाहरू सबैजना घरमा हुनुहुन्छ। they already had the feeling of जबलेस वाला फिल आइसकेको छ नि त सबैलाई। अब के हुन्छ भन्ने भइसकेको छ। विभिन्न देशबाट विदेशमा रोजगार गर्नुभएकाहरू पनि नेपाल फर्किसक्नु भएको छ। उहाँहरूले अब यही त होला नि, नेपालमै बस्ने हो कि अब के गर्ने हो भन्ने उहाँहरूमा चाहिँ त्यो कन्फ्युजन चलिरहेको छ यो बेलामा। यो बेलामा चाहिँ अब कसरी त अब हामीले यो पेन्डेमिकलाई कोप अप गरेर अनि त्यसपछि हामीले कसरी हामीले डिल गरेर हामीले फ्युचर स्किल कस्तो डेभलप गर्नुपर्छ त भन्ने कुरामा डिस्कस गर्न गइरहेका छौँ। चेन्जेसहरू आउँछ होइन, भन्छ नि त एभ्रिथिङ चेन्जेस विथ टाइम भनेर भनिन्छ नि त। चेन्ज आउँछ, चेन्ज जहिले पनि हामीभन्दा अगाडि हुन्छ कि, एक कदम अगाडि हुन्छ। चेन्ज इज रियल, चेन्ज इज नेचर एन्ड अनएभोइडेबल पार्ट अफ लाइफ। अब चेन्ज यो कोभिड-19 को बेलामा पनि हामीलाई आउनुभन्दा पहिला इन्भाइरोमेन्टमा चेन्ज आयो कि। अब भोलि बिहान यो कोभिड-19 पेन्डेमिक सकिसकेपछि पनि सुरुमा चाहिँ चेन्जेसहरू आइसकेका हुन्छ कि। हामीले आफूमा चेन्ज देख्नुभन्दा अगाडि नै धेरै कुरा चेन्ज भइसकेको हुन्छ। बिफोर पेन्डेमिक चाहिँ हाम्रो टेक्नोलोजी एकदम फास्ट वेमा गइरहेको थियो नि त। अब यसरी नै टेक्नोलोजी फास्ट हुने हो भने त भोलि बिहान जब हुँदैन, जबलेस फ्युचर छ भन्ने धेरैलाई भइसकेको थियो। अब टेक्नोलोजी आएको छ, रोबोटहरूले रिप्लेस गरिरहेको छ फ्याक्ट्रीहरूमा मान्छेहरूलाई। अब त्यसमाथि यो पेन्डेमिकले त अब हाम्रो कति धेरै जबहरू रिस्कमा गइसकेको छ। इभन स्मार्ट हाइएस्ट पेड जब पनि रिस्कमा रहेको छन्। त्यसमाथि अब फाइनेन्सियल क्राइसिस कति आइसकेको छ नि त कोभिड-19ले गर्दाखेरि। अनि कति धेरै इकोनोमी लो भइसकेको छ। फ्याक्ट्रिजहरू अनि इन्डस्ट्रिजहरूले चाहिँ अब धेरै वर्कर्सहरू एफोर्ड गर्न सक्दैनन्। लोकल लेभलमा हेर्दा पनि अब ब्याङ्कहरूले अब सबैले स्टाफहरू घटाइरहेको छ। अब उहाँहरूले पे नै गर्न सक्नुहुन्न भने त अब
त्यो राखेर पनि सकिँदैन होइन। फेरि यो सबै सिचुएसन अहिले जबलेस फ्युचर भन्ने चाहिँ अहिले आएको होइन, पहिला पनि यस्तो भएको थियो। इन 1970-1980 तिर चाहिँ अमेरिकामा कम्प्लिटली त्यो फिल्डमा काम गर्ने मान्छेहरू नै 90% ले घटेको थियो भनिएको थियो। अब त्यो प्लिज ऱ्याप अप गरिदिनु होला है। अनि त्यसै गरी अब अहिले पनि अब फ्याक्ट्रीमा पनि अब फ्याक्ट्रीलाई रोबोटहरूले रिप्लेस गर्न सक्छ, जे नि हुन सक्छ। त्यसका लागि चाहिँ हामी आफै युथले आफूमा स्किल डेभलप गर्नुपर्छ। भोलि बिहान हामी ह्युमन सेन्ट्रिक जब खोज्नुपर्छ, जसले चाहिँ हाम्रो बेस्ट निकाल्न सक्छ, हाम्रो हिडन ट्यालेन्ट प्यासनहरूलाई पनि बाहिर निकाल्न सक्छ। त्यही हो ह्युमन बिङ्स भनेको चाहिँ हाम्रो क्यापेबिलिटी र क्रिएटिभिटीलाई क्रिएटिभिटीलाई सँगै लिएर जान सक्ने एकमात्र प्राणी भएकोले चाहिँ वी सुड वर्क अन द्याट। फ्युचर स्किल डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ हाम्रो सफ्ट स्किलहरू हुनसक्छ, इफेक्टिभ कम्युनिकेसन, अनि त्यसपछि जति सक्दो नयाँ इनोभेटिभ आइडियाजहरू हामीले लिन सक्यौँ भने चाहिँ हामीले रिकभर गर्न सकिन्छ यो सिचुएसनलाई। जस्तो सिचुएसन भए पनि हामीले बेसिक स्किलमा पनि स्टिक हुनुपर्छ, लाइक ग्रोइङ योर अन फुड, त्यो पनि हाम्रो बेसिक स्किलमा पर्न सक्छ। अनि लोकल लेभल कुराहरूबाट हामी वी शुड स्टार्ट फ्रम चेन्ज टु bring a greater change in the society. हजुर यही भन्दै I would like to stop here. Thank you. थ्याङ्क यू सो मच सविना ग्यावाली। उहाँ NYCA का पोखराको कोअर्डिनेटर हुनुहुन्थ्यो। उहाँले एकदमै इन्ट्रेस्टिङ कुराहरू सेयर गरेर राख्नुभयो। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई। अब चाहिँ ढिला नगरिकन हाम्रो अर्को प्यानलिस्टलाई, हाम्रो आजको सेसनको लागि फाइनल प्यानलिस्ट हुनुहुन्छ उहाँलाई चाहिँ म आमन्त्रण गर्दछु। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो मेडिकल स्टुडेन्ट हुनुहुन्छ किस्ट मेडिकल कलेज एन्ड टिचिङ हस्पिटलका। अनि उहाँले चाहिँ आज विशेष गरी चाहिँ आजको सेसनमा चाहिँ यङ पिपल पर्सपेक्टिभ्स अन देयर होप्स एन्ड फियर गोइङ फरवर्ड भनेर चाहिँ प्रस्तुत गर्नुहुनेछ र उहाँ हुनुहुन्छ मिस्टर सन्नी मण्डल। यहाँलाई पनि आफ्नो सेयरिङ चाहिँ 10 मिनेटमा सक्नुहुन म रिक्वेस्ट गर्छु। थ्याङ्क यू। धन्यवाद कल्पनाजी र वाइफिडका सबै मेम्बरहरूलाई। म सन्नी मण्डल यहाँहरू समक्ष आफ्नो धारणा राख्न पाउँदा साह्रै खुसी छु र यहाँहरूप्रति आभारी छु। सोचेको थिएँ प्रेजेन्टेसन गर्थे, तर 10 मिनटको छोटो अवधिमा यहाँहरूलाई प्रेजेन्टेसनले बोरिङ गर्नुभन्दा हजुरलाई यहाँ मेरा तर्कहरूसँग आई वान्ट यु अल टु कनेक्ट विथ मी। सो आई एम भेरी अनर्ड टु हेभ दिस प्लेटफर्म एन्ड स्पिक अन द बिहाफ अफ युथ on the World Youth Skills Day. Many thanks to the members of YFeed for seeking me out and have my perspective on young people about their hopes and going forward. सायद यो विषय निकै ठुलो पनि छ र भावुक पनि छ. The issue is really vast and abstract as well. It's very different, and so are our fears and perspectives. But speaking on a collective general term, that's why living is fun. यदि हामी सबै एउटै भएको भए यसमा के मजा हुन्थ्यो. We all are different, and that's what makes it fun. But having said this, uniqueness is very ordinary. We all are different, and that's why we all are ordinary. But you all people, to my present audience and to my future audience, since it's being recorded, you all are extraordinary. And I'm so very glad that you have all shown resilience so far throughout this COVID-19 pandemic and have stayed calmly. Now, speaking about this, what would life be if we were all the same and had same opinions regarding everything? Our growth would have stunted and we would have never evolved to where we are. Since we have very much limited time, I would get along with the topic very quickly. First thing first, I would ask you a question. What are some of the main hopes and fears that young people have? And what are the emerging opportunities? I guess without addressing the problems, we cannot jump into a direct conclusion. And it's been very long that children have been telling us loud and clear about the issue they face. We are yelling. Just recently, there's a campaign going on, enough. The government is numb, but not enough people have been listening to them. Only by listening to young people can we help them overcome the challenges of modern childhood and face the future with hope, confidence, and optimism. It's time to show young people they matter. Now, talking about Nepal, the total youth population in Nepal is almost around 40.3% of the total population. And among them, 45.8% are males and 54.5% are females. Well, the stats speaks for themselves.
If these amount of population constitute our population, it's important to emphasize what they need and what they are lacking and how we can improvise them. Well, on a personal level, I believe the fears that we young people have are plentiful. The fear of not achieving, of failing, of not fulfilling expectation, both ours and others. The fear of not being noticed or being noticed too much, of living somewhere that is unsafe, unsecure, or just unpleasant. More and more, those fears include thoughts of how our planets will be, coping with climate change, and how our nations cope with the political uncertainty, the future being shaped by experiences of the present. And the present scenario is worse than what it is being shown. The COVID-19 pandemic, how we are facing right now, the ground reality is completely different than what you are seeing digitally. The future being shaped by experiences of the present. Young people seem to have enough fears to contend with. Perhaps we don't need others. And we all know what we are facing right now, the COVID-19 pandemic, the adversity we never imagined, never prepared for, and yet it came uninvited, like a silent enemy backstabbing our backs, putting all our lives on a standstill to an unknown, uncertain future. At this time, I remember a saying by Jaggi Vasudev, Sadhguru, that if you are not willing to become vulnerable, you are not willing to transform. यदि तपाईं आफ्नो दरिद्रता परिवर्तन गर्न चाहनु हुँदैन. And on this ground, we all are vulnerable, and how we transform and evolve after this, only time will tell. But growing up requires enough nutrients and supplements to complement one growth. But who are the responsible ones? Who will be supplying the complements that we need for our growth? We belong to a nation. We are not just an individual. When I'm addressing you all, I'm addressing to the nation. I'm addressing to the future hopes. Being fearful of young people and being fearful for young people generates a lot of fear. It's a lot for young people to contend with. And we don't help when we don't understand what is happening in the present and what matters to them now. Now, moving on, now I address the problem, see what the problem is. I guess you all know what the problem is. And I'm so glad that I'm able to address this problem on this national platform. Now, what can the national holders, if you're listening to me, what could you do to support us young people in developing the skills to meet the current context? The unseen enemy has definitely brought into light the problems that were not earlier seen or not considered important, and shown the loopholes in our systems in managing a crisis as of this scale. Today, the institutions face extra challenges beyond those affecting other educational sectors, as it is difficult and sometimes impossible to develop practical skills online. I belong to a medical background, and our practical clinical skills have been standstill. We cannot conduct our practical classes. We have just been limited to theory classes. And now you can question mark, what kind of doctor will I be in the future, or what kind of doctor will my country produce in the future days? For engaging the students in the academic pursuits, and different strategies have emerged, and there is a lot of learning these few months of lockdown. Like online platforms of education use surged exponentially in these few months as immediate response. In some countries, there were online platforms were already there, but they were facing attracting academic institutions and students to make use of this platform for learning. COVID-19 resolved their problems and hushed majority of the students and institutions to maximize the use of these problems. These countries' proactive movements has paid them, and now they are more comfortable positioned to mitigate the effects of lockdown on learning process. But we are the country of third world. We belong to a third world country, and we don't have enough skills to handle and manage such platforms, and do not have necessary infrastructure to procure, to offer the online portals. These institutions, our institutions, are forced to procure and subscribe to online portals for accessing their students. This gap of having no manpower to handle has created a big demand for business opportunities in IT tools and equipments. There is a projection that even if we get back to new normal, then the new normal will be quite different. There will be a sustained high demand for the IT-based jobs and business. So it offers an opportunity for schools and institutions to connect to the students for learning, engagements, and on their side, a huge economic growth sector. wrap up गर्नुलाई. Yes, sure. Beside this, conferencing facilities, procurement, and development. Now, well, I have many solutions regarding this. Well, I'll talk to you about this later, meanwhile, when I will be answering your questions. But also now I would like to take a minute of yours. What else is needed alongside skills development to support young people at the moment? Right now, we are in a situation we have never imagined.
but what will be essential for our growth? What influences the career development of an individual? Is it his intelligence, technical skills, or their educational success? A person's success is not defined just by his academics. Now, I want to question, are the forces that affect the future career success same for all generations, baby boomers, Generation X, or Generation Y? If you are being locked upon with the same old thinking, it's going to be a great devastation. So what would be the main skills that would be required? All these questions have been researched thoroughly by hiring managers, recruiters, and human behavior researchers in the last few years. The answer to all these questions is emotional intelligence, or emotional quotient. Well, I will talk about emotional intelligence, taking 30 seconds of yours. In addition, emotional intelligence is the ability of a person to recognize their own and other people's emotions, to differentiate between different feelings and act accordingly. I guess my former speakers spoke differently about empathy and self-awareness, intrinsic motivation. I guess these are the additional requirements that a person requires for his growth and to develop and have a successful career. I guess I have more to speak, but with the shortage of time, I'll keep it short. And if you have many more questions with this, please feel comfortable asking me. Thank you. Thank you, Kavita ji. That would be from my side. थ्याङ्क यू सो मच सन्नी मण्डलजी, यहाँले एकदमै राम्रो कुराहरू राख्नु भएको छ। यो पक्कै पनि कुराहरू हाम्रो लागि अहिलेको कन्डिसनमा चाहिँ रिलेभेन्ट रहेको छ। पक्कै पनि हाम्रो पार्टिसिपेन्टहरूको चाहिँ यहाँप्रति केही जिज्ञासाहरू रहनेछ। अब चाहिँ हाम्रो प्यानलिस्टहरूको प्रेजेन्टेसन र सेयरिङ यहीँ सकिएको छ। हाम्रो फर्स्ट सेसन सकिएको छ। अब चाहिँ हामी नेक्स्ट हाम्रो सेकेन्ड सेसन क्वेसन एन्सर सेसनमा चाहिँ हामी प्रवेश गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो पार्टिसिपेन्टहरूलाई तपाईँहरूको हाम्रो प्यानलिस्टले प्रेजेन्ट गर्नुभएको, सेयरिङ गर्नुभएको कुराहरूमा चाहिँ केही प्रश्न, जिज्ञासा अथवा यहाँलाई राख्नुपर्ने केही कुरा छ भने चाहिँ प्लिज रेज ह्यान्ड अप्सन छ, त्यहाँ अप्सन थिच्नु होला। अनि त्यस पछाडि चाहिँ म पालीसँग यहाँहरूको कुराहरू लिनेछु। यहाँहरूले क्वेसन राख्दाखेरि चाहिँ को व्यक्तिलाई राख्नुभएको हो कृपया त्यो नाम पनि खुलाउनु भयो भने चाहिँ हाम्रो प्यानलिस्टहरूलाई चाहिँ तपाईँहरूको कुरा एड्रेस गर्न चाहिँ सजिलो हुनेछ। सो अबको लागि चाहिँ फ्लोर म ओपन गर्न चाहन्छु। हामी चाहिँ केही ढिला भएको थियौँ, तर हाम्रो यो प्रेजेन्टेसन र सेयरिङमै धेरै टाइम गइसकेकोले 2:30 अलरेडी भइसकेको छ र हामी एकदमै ढिला पनि भइसकेको छौँ। त्यही भएर म चाहिँ 10 मिनट्सको लागि मात्रै चाहिँ यो ओपन फ्लोर सेसन चाहिँ अन गर्न चाहन्छु र त्यस पछाडि चाहिँ हामी हाम्रो नेक्स्ट क्लोजिङ सेसनमा चाहिँ जानेछौँ, नेक्स्ट स्टेपमा जानेछौँ। हुन्छ, म ओपन फ्लोर गरेँ। हाम्रो पार्टिसिपेन्टहरूको ह्यान्ड रेज भएको मैले अहिले चाहिँ देखिरहेको छुइनँ। हाम्रो 5 जना प्यानलिस्टहरूले चाहिँ सेयरिङ गर्नुभएको थियो, प्रेजेन्टेसन पनि दिनुभयो। त्यो कुराहरूमा चाहिँ यहाँहरूलाई केही छ प्रश्न, जिज्ञासा अथवा केही राख्नुपर्ने मन लागेको कुराहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ। यदि यहाँहरूलाई ह्यान्ड रेज अप्सन थिच्न मन छैन भने चाहिँ कृपया आफ्नो स्पिकर अन गर्नुहोला। अनि त्यस पछाडि स्पिकर अन गरेर चाहिँ तपाईँले कसलाई प्रश्न राख्नु भएको छ त्यो पनि खुलाएर चाहिँ आफ्नो प्रश्न टु द पोइन्ट राख्नुहुन चाहिँ म रिक्वेस्ट गर्छु पार्टिसिपेन्ट साथीहरूलाई। हामीले चाहिँ विशेष गरी चाहिँ आज यो हाम्रो युथहरूको लागि चाहिँ अहिले यो कोभिड-19 को अवस्था र बियोन्ड कोभिड-19 को अवस्थामा चाहिँ युथ स्किल्स किन इम्पोर्टेन्ट छ र हामी युथहरू चाहिँ किन रेजिलियन्ट हुनु आवश्यक छ भन्ने थिममा रहेर चाहिँ आजको हामीले यो नेसनल वेबिनार चाहिँ अर्गनाइज गरिरहेको छौँ। अनि हामीले यो अर्गनाइज गर्ने क्रममा चाहिँ हामीले डाइभर्स प्यानलिस्टहरू चाहिँ हाम्रो आज साथमा हामीले रहेर चाहिँ विभिन्न कुराहरू, उहाँहरूको व्यक्तिगत कुराहरू, उहाँहरूको प्रोफेसनल कुराहरू र उहाँहरूको एक्सपर्टिजको पर्सपेक्टिभबाट चाहिँ कुराहरू चाहिँ सुन्ने मौका पायौँ होइन। त्यही कुराहरूमा चाहिँ हाम्रो एलिजा सिंहले चाहिँ हाम्रो युथ एसआरएचआरमा चाहिँ कोभिड-19 ले गर्दाखेरि कसरी इम्प्याक्ट पारेको छ, हाम्रो यो सेक्सुअल एन्ड रिप्रोडक्टिभ हेल्थ एन्ड राइट्समा चाहिँ राइटको इस्युमा चाहिँ के कस्तो कुराहरूमा चाहिँ हामी अफेक्टेड छौँ र हामीले चाहिँ कहाँ यदि कुनै जीबीबीको केस भयो भने, एसआरएचआर सम्बन्धी केस भयो भने हामी कहाँ गएर सम्पर्क गर्न सक्छौँ, त्यो कुराहरू पनि उहाँले राख्नुभएको थियो र त्यो कुरा सम्बन्धी चाहिँ तपाईँलाई केही प्रश्न छ, जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो कविता बाइङजीले पनि आफ्नो कुराहरू चाहिँ राख्नुभएको थियो कि अहिले यो कोभिड-19 को सिचुएसनले गर्दाखेरि चाहिँ हाम्रो जुन यो लर्निङ प्रोसेस चाहिँ हाम्रो डिफ्रेन्ट वेमा भएको छ। हामीले पहिले चाहिँ फिजिकली भेट भएर स्कुल, कलेज, ट्रेनिङ सेन्टरहरूमा कुराकानी गरेर भेटघाट गरेर लाइभ हाम्रो क्लासेसहरू लिन्थ्यौँ, सेसनहरू लिन्थ्यौँ र हाम्रो लर्निङ अपर्च्युनिटिजहरू त्यस्तो खालको थियो भने अहिले चाहिँ चेन्ज भएको छ सिनारियो होइन। त्यो सिनारियोमा भएको पोजिटिभ एस्पेक्ट चाहिँ के छ त, सँगसँगै त्योसँग च्यालेन्जिङ एस्पेक्ट के छ त भन्ने कुराहरू पनि सेयर गर्नुभएको थियो। र कविताजीलाई पनि तपाईँले केही प्रश्न गर्न सक्नुहुन्छ भने फ्लोर ओपन भएको छ। त्यसै गरी चन्द्रप्रकाश बुढा मगरजीले पनि लाइफ स्किल्स र पोजिटिभ थिङ्किङ किन इम्पोर्टेन्ट छ युथको लागि र त्यसको एलिमेन्टहरू के हुन् त सक्सेसफुल लाइफको लागि
एज अ युथ हामीहरूले के कुरा सिक्नु जरुरी हुन्छ भन्ने कुराहरू चाहिँ सेयर गर्नुभएको थियो लाइफ स्किल एजुकेसन्सका की पोइन्टहरू त्यो कुराहरूमा पनि रहेर यहाँहरूलाई केही प्रश्न गर्नु छ भने तपाईँहरूले हाम्रो चन्द्रजीलाई राख्न सक्नुहुन्छ त्यसै गरी लेबर मार्केट र यसको इम्प्लिकेसन्स यो पेन्डेमिकको अवस्थामा चाहिँ जब र फ्युचरमा चाहिँ के हुन सक्छ त युथहरूको स्किल्स डेभलपमेन्टको कुरामा भनेर चाहिँ उहाँले हाम्रो मिस सबिना गेवालीजीले पनि प्रस्तुत गर्नुभएको थियो सो सबिनाजीलाई पनि तपाईँले त्यो विषयसँग केही छ भने चाहिँ प्लिज सोध्न सक्नुहुन्छ यदि तपाईँहरूलाई प्रश्न सोध्न अप्ठ्यारो छ भने चाहिँ तपाईँले प्लिज हाम्रो च्याट बक्समा पनि राख्न सक्नुहुन्छ है तपाईँहरूलाई कुन चाहिँ बाटो सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ केही छ यहाँहरूको प्रश्न अनि त्यसै गरी चाहिँ हाम्रो सन्नी मण्डलजीले चाहिँ भर्खरै कुरा राखिसक्नु भएको छ उहाँको शेयरिङ चाहिँ हाम्रो युथहरूको चाहिँ के छ त पर्सपेक्टिभ्स हाम्रो होप्स र फियर्स चाहिँ के छ त हाम्रो यो अनगोइङ कोभिड-19 को अवस्थामा र हामी चाहिँ कसरी फरवर्ड जानुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ केही राख्नु भएको छ एकदमै इम्पोर्टेन्ट कुरा त्यसमा पनि केही छ भने चाहिँ प्लिज फ्लोर ओपन छ नभए चाहिँ तपाईहरुले च्याट बक्समा पनि राख्न सक्नुहुन्छ केही छ हाम्रो यो वेबिनार चाहिँ एकदमै फ्रुटफुल भयो जस्तो लाग्यो मलाई किनकि हाम्रो साथीहरुको प्रश्न जिज्ञासा चाहिँ केही पनि आइरहेको छैन त्यसको मतलब चाहिँ पक्कै पनि हाम्रो प्रेजेन्टर्सहरुले जे कुरा शेयर गर्नु भएको छ त्यो कुरा चाहिँ एकदम 100% उहाँहरुले बुझ्नु भयो र त्यो कुराहरुलाई चाहिँ यहाँहरुले मनन पनि गर्नु भएको छ भन्ने हामी आशा गर्छौं केही छ भने चाहिँ प्लिज राखिदिनु होला नभए चाहिँ अब म सायद हाम्रो नेक्स्ट सेसनमा बढ्दाखेरि ठीक हुन्छ भन्ने लाग्यो मलाई हजुर मेरो एउटा प्रश्न छ हजुर हुन्छ आफ्नो छोटो परिचय सहित कसलाई के राख्न चाहनुहुन्छ त्यो राखिदिनु होला है त नमस्कार मेरो नाम चाहिँ समीक्षा पोखरेल म चाहिँ एनवाईसी पोखराबाट अनि माई क्वेशन इज फर एलिजा सिंह Now, my question goes like this: as we all know, in this situation of our country, we are facing lockdown due to COVID-19, and we can surely say that many pregnant women cannot go for antenatal checkups and postnatal checkups, and obviously, home delivery is increasing in the context of Nepal, and this overall may lead to increase in infant and maternal mortality rate. So, how can we overcome this problem? What experts from public health sector can do to overcome this problem? I have an answer of this question from Eliza Singh. Thank you. Thank you, Samiksha ji. यहाँले प्रश्न राखिसक्नु भएको छ धेरै धेरै धन्यवाद यो प्रश्न चाहिँ हाम्रो एलिजा जी को लागि थियो अब अरु प्रश्नकर्ताहरुले प्रश्न नराखिन्जेलसम्मको लागि चाहिँ म हाम्रो एलिजा जीलाई चाहिँ उहाँको प्रश्नलाई एड्रेस गर्नु हुन चाहिँ म रिक्वेस्ट गर्छु अनि त्यतिसम्म अरु पार्टिसिपेन्टहरु यदि यहाँहरुलाई केही इच्छा छ भने सोध्न मन पर्छ भने चाहिँ तपाईहरु बोल्न चाहनुहुन्न भने पनि वी एक्सेप्ट दैट तपाईहरुले चाहिँ हाम्रो च्याट बक्समा चाहिँ नेपाली अथवा अंग्रेजी दुवै भाषामा पनि लेख्न सक्नुहुन्छ हामी यहाँ पढेर हाम्रो तपाईको सम्बन्धित प्यानलिस्टलाई चाहिँ हामी त्यो जानकारी गराउने छौं यति भन्दै म अबको फ्लोर चाहिँ एलिजा जीलाई दिन चाहन्छु Thank you, Baini, for the question. अहिले तपाईको क्वेशनमा चाहिँ जस्तो अहिले कोभिड पेन्डेमिक र लकडाउनको सिचुएसनमा चाहिँ एएनसी पीएनसी गर्न जान सकिदैन र जसको कारण होम डेलिभरीहरु चाहिँ बढिरहेको छ रिलेटिङ टु दैट रिजल्टिङ टु इन्फेन्ट न्यूबर्न र मटर्नल डेथहरु चाहिँ इन्क्रिज भइरहेछ मोर्टालिटी मोर्बिडिटी इन्क्रिज भइरहेछ यसलाई चाहिँ हामीले पब्लिक हेल्थ एस्पेक्टबाट कसरी यसलाई कोप अप गर्ने भन्ने कुरामा चाहिँ हैन जस्तै अहिले जुन हाम्रो लकडाउनको सिचुएसनमा हुँदाखेरि चाहिँ ट्रान्सपोर्टेसनहरुको पनि वान अफ द रिजन जस्तै हाम्रो 3 Ds भन्छौं नि 3 डिलेज डिले इन सिकिङ डिले इन रिचिङ एन्ड डिले इन रिसिभिङ हाम्रो हेल्थको एक्सेसिबिलिटीको कुरा गर्दा जहिले पनि 3 Ds को 3 डिलेज चाहिँ मेजर प्रब्लम हो भनेर हामीले गरिरहेका छौं हैन त्यही भएको कारणले गर्दाखेरि हामी एज अ पब्लिक हेल्थ पर्सनल हामीले चाहिँ एउटा 3 Ds मा स्पेशली 2 Ds को लागि चाहिँ 2 Ds मा चाहिँ हामीले मेनली हाम्रो तर्फबाट हैन हामीले त्यो हाम्रो तर्फबाट 2 Ds मा चाहिँ हामीले सपोर्ट गर्न सक्छौं जस्तै डिले इन सिकिङ मा चाहिँ उनीहरुलाई डिले नगराउने कि एउटा चाहिँ अवेयरनेसहरु चाहिँ गराउनु पर्यो कि हामीहरुले डिले नगरिकन सिक गर्नुपर्छ सर्भिसेसहरु भनेर हैन अनि सेकेन्ड कुरामा डिले इन रिचिङ हामीले कसरी रिच गराउने भन्ने कुरामा चाहिँ सपोर्ट गर्न सक्छ भने रिसिभिङमा चाहिँ हामीले एडभोकेसी के रिसिभिङमा चाहिँ हेल्थ फेसिलिटीहरुको चाहिँ मेन
सर्टेन रोल हुने भएको कारणले गर्दाखेरि हामीले रिसिभिङको कुरा गर्दाखेरि गभर्मेन्टलाई अथवा हाम्रो हेल्थ फेसिलिटीहरूमा चाहिँ एडभोकेसी लबी गर्न चाहिँ सक्छौँ होइन। र अहिलेको कोभिड सिचुएसनमा चाहिँ हामीले अस्ति भर्खर पनि हाम्रो बियोन्ड बेजिङ कमिटीले हाम्रो NHICC भनेर एउटा नेसनल हेल्थ एजुकेसन इन्फर्मेसन कम्युनिकेसन सेन्टरसँग कोलाबोरेसन गरेर एउटा PSA पनि अस्ति निकालेको थियौँ कि अहिले सबै हेल्थ फेसिलिटीहरू चाहिँ इज ओपन होइन। फर्स्टमा सर्टेन यो COVID-19 को एकदमै धेरै इस्युहरू एकदम फर्स्टमा चाहिँ एकदमै यो पेन्डेमिकले एकदमै धेरै डर त्रास भएको कारणले गर्दाखेरि हेल्थ वर्करहरू पनि एकदमै सर्भिस प्रोभाइड गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ एकदम भइरहेको थियो। तर के छ भन्दाखेरि एट दि एन्ड चाहिँ सर्भिसेसहरू सबै ओपन गर्नुपर्छ, सर्भिसेसहरू सबै डेलिभर हुनुपर्छ भन्ने कुरा गएपछि चाहिँ अहिले सबै गभर्मेन्ट हेल्थ फेसिलिटी स्पेसली त्यहाँ चाहिँ सबै हेल्थ फेसिलिटीहरू चाहिँ अभाइलेबल छन् होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ होइन हाम्रो एज एन इन्डिभिजुअल तर्फबाट चाहिँ हामीले चिनेको देखेको होइन अथवा सोसियल मिडियाहरू अहिले एकदमै धेरै छ, त्यसबाट चाहिँ सर्भिसेसहरू लिन जानु होला र अवेरनेस चाहिँ यो सर्भिसेसहरू चाहिँ लिनुपर्छ भनेर अवेरनेस चाहिँ एकदमै जरुरत छ होइन। जस्तै इन्स्टिट्युसनल डेलिभरीको कुरा गर्दाखेरि पनि अहिले होम डेलिभरीहरू एकदम बढिरहेछ भन्ने कुरामा चाहिँ जस्तै इन्स्टिट्युसनल डेलिभरी हाम्रो कन्टेक्स्टमा नेपालको कन्टेक्स्टमा चाहिँ इन्स्टिट्युसनल डेलिभरीलाई नै फोकस गरेको चाहिँ छ। तर अनि हामीले पनि इन्स्टिट्युसनल डेलिभरीको लागि चाहिँ जुन अघिको दुईटा डिले इन सिकिङ र डिले इन रिचिङ छ नि त्यो दुईटालाई चाहिँ यो डिलेजलाई चाहिँ फास्ट ट्र्याकमा लगेर कसरी सपोर्ट गर्न सकिन्छ मेन भनेको हामीले पब्लिक हेल्थकोबाट चाहिँ अवेरनेस र कोअर्डिनेसनहरूको काम चाहिँ गर्नुपर्ने हुन्छ। मेन कुरा चाहिँ अवेरनेस प्रोग्रामबाट नै हामीहरूले चाहिँ महिलाहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ सर्भिसेसहरू सिक गर्न जाने बिकज इट्स अभाइलेबल। उनीहरूले अहिले गभर्मेन्टले सर्भिसेसहरू बन्द नगरेको टाइममा चाहिँ हामीले सर्भिसेसहरू लिन जानुपर्छ भन्ने खालको इन्फर्मेसन दिनुपर्छ। र अर्को कुरा चाहिँ जुन हाम्रो अघि मैले लकडाउन टोल फ्री नम्बर पनि दिएको छु, यो टोल फ्रीको नम्बर पनि तपाईँले चाहिँ व्यक्तिहरू जसलाई चाहिँ सिक गरिरहेको हुन्छ यसको सर्भिसेस ANC PNC होम डेलिभरीहरूको सर्भिसेस डेलिभरीहरूको सर्भिसेसहरू चाहिँ सिक गरिरहेको छ उहाँहरूलाई यो नम्बर दिनुभयो भने यो प्रसूति गृहले ओनरसिप लिएको नम्बर हो, यसमा कल गर्नुभयो भने पनि सबै काउन्सिलिङ चाहिँ उहाँहरूलाई दिनुहुन्छ कि कसरी जाने के गर्ने भन्ने कुरा चाहिँ सबै सर्भिसेसहरू काउन्सिलिङ चाहिँ दिनुहुन्छ। अनि सेकेन्ड कुरा चाहिँ ANC PNC र हस्पिटल भिजिट जाँदाखेरि चाहिँ जुन प्रिकसन्सहरू छ हामीले पर्सनल प्रिकसन्सहरू लिने जुन हात धुने मास्क लगाउने सोसियल डिस्टेन्सिङ एटलिस्ट 2 मिटरको डिस्टेन्सिङहरू मेन्टेन गर्ने त्यो इन्फर्मेसनहरू चाहिँ हामीले कन्सर्न पिपलहरूलाई चाहिँ दिनुपर्ने हुन्छ। र मेन कुरा अघि मैले नम्बर पनि भने होइन फेरि भन्छु 166001000046 मा कल गर्नुभयो भने त्यहाँ अझै कसरी के गर्ने भनेर अझै काउन्सिलिङ सर्भिसेसहरू चाहिँ त्यो पर्सनलाई फोकल पर्सनलाई त्यो हेल्प सिक गरिरहेको मान्छेलाई चाहिँ त्यो नम्बरमा कल गराउनु भयो भने चाहिँ अझै पनि त्यो व्यक्तिलाई चाहिँ धेरै हेल्प हुनेछ। थ्याङ्क यू सो मच एलिजाजी। पक्कै पनि हाम्रो पार्टिसिपेन्टले सोध्नु भएको कुरा यहाँले सोध्नु भएको कुरा नै एड्रेस भएको छ र यहाँको सेटिस्फाई पनि हुनुहुन्छ होला हाम्रो प्यानलिस्टले गर्नुभएको रेस्पोन्स प्रति भन्ने मेरो अपेक्षा छ। यहाँ हाम्रो च्याट बक्समा अर्को एउटा क्वेसन आएको छ, बिन्दु पौडेलजीले लेख्नु भएको छ, म त्यो पढ्न चाहन्छु। युथहरू चाहिँ अहिले यो लकडाउनमा निकै फ्रस्ट्रेसन भएको छन् रिगार्डिङ टु जब एन्ड मेनी अदर्स थिङ्स। यस्तो टाइममा हामीले तिनीहरूलाई चाहिँ के गरेर मोटिभेट गर्न सकिन्छ, कस्तो प्रोग्रामहरू अरू मेथड्स के हुन सक्छ भन्ने प्रश्न गर्नुभएको छ। यो प्रश्न कसको लागि हो कृपया लेख्नु भए सजिलो हुन्थ्यो, अन्यथा नलेख्नु भए पनि हाम्रो 5 जना प्यानलिस्टहरू मध्ये कोही इच्छुक हुनुहुन्छ उहाँको यो कुरालाई एड्रेस गर्नुको लागि भने प्लिज फ्लोर ओपन छ। हाम्रो यो प्रश्नलाई प्यानलिस्टहरू मध्ये कसैले एड्रेस गर्न सक्नुहुन्छ? मैले चाहे है त। हुन्छ सबिनाजी, एकदम छोटोमा राखिदिनु होला है। हस् हुन्छ। बिन्दु पौडेलजी धन्यवाद तपाईको क्वेसनको लागि हैन। अहिलेको लकडाउनमा चाहिँ अब फ्रस्ट्रेसन भएको छ, पढाइदेखि लिएर अब जबको लागि सबै कुराको लागि फ्रस्ट्रेसन भएको छ। अब यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा चाहिँ आफूलाई पोजिटिभिटीतिर इन्क्लाइन गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मेडिटेसनहरू यिनीहरू अपनाएर हुन्छ अथवा अपर्च्युनिटी हामीले अब अहिले पनि अलिअलि खोज्दै गर्ने। अब
अनलाइन टास्कहरू हुनसक्छ, त्यस्तो जबहरू पनि हुनसक्छ। अब आफूले कुन फिल्डमा लागेको छ त्यस पछाडिको त्यसको जबको लागि चाहिँ हामीलाई कुन स्किल अहिले स्किल गेन गर्दा हुन्छ भनेर पनि खोज्न सकिन्छ। म चाहिँ अब अझै पनि विद्यार्थी नै छु है, त्यसैले अझै जबको बारेमा चाहिँ अलि धेरै थाहा छैन होला होइन, वाइड थाहा नभर्दा पनि। अब पछि हामीले जब गर्दा चाहिँ के गर्नुपर्छ, अब प्रपोजल राइटिङहरूदेखि लिएर हुन्छ, लिटरेचर रिभ्यू, अनि त्यस पछाडि स्किलहरू सफ्ट स्किलहरू हामीले कति धेरै सिक्न सकिन्छ, कति धेरै वेबिनार भइरहेको हुन्छ अनलाइनहरू, हामीले त्यो एटेन्ड गर्न सक्छौँ। यो बेलामा चाहिँ म्याक्सिमम धेरै अर्गनाइजेसनहरूले हामीलाई यो प्लेटफर्म दिनुभएको हुन्छ नि त, के गर्ने कसो गर्ने भनेर। अनि त्यही हो, योगा ध्यान पनि एकदम राम्रो हुन्छ, एउटा राम्रो वे हुनसक्छ आफूले आफूलाई मोटिभेट गर्नको लागि। सेल्फ मोटिभेसन एकदमै जरुरी हुन्छ हाम्रो लागि, अनि त्यसमा चाहिँ हामीले गर्न सकिन्छ। हुन्छ, थ्याङ्क यू सबिनाजी। अब भने चाहिँ हाम्रो क्वेसनहरू अरू त्यति नआएको पनि मैले देखिरहेको छु र हामी समयमा पनि एकदमै ढिला भइसकेको छ, त्यसैले अब म अगाडि बढ्न चाहन्छु। हाम्रो प्यानलिस्टहरूको लागि प्रश्नहरू लिने सेसन म यहीँ क्लोज गर्न चाहन्छु। अब भने चाहिँ हाम्रो प्यानलिस्टहरू जो 5 जना प्यानलिस्टहरू हुनुहुन्थ्यो, यहाँहरूले प्रेजेन्टेसन र सेयरिङ दिनुभयो। अघि प्रेजेन्टेसन र सेयरिङमा केही छुटेको कुराहरू र अहिले आएको प्रश्नहरूसँग पनि तपाईँलाई केही भन्न मन छ भने चाहिँ कृपया 2 मिनटमा चाहिँ आफ्नो कुराहरू राखिदिनु हुन चाहिँ म एकदमै रिक्वेस्ट गर्दछु, र 2 मिनटमै आफ्नो कुराहरू सकिदिन भने एकदमै म यहाँलाई रिक्वेस्ट गर्छु। सुरुमा चाहिँ म एलिजा सिंहलाई नै आफ्नो केही कुराहरू छ भने चाहिँ प्लिज राखिदिनु हुन, म यहाँलाई फ्लोर ह्यान्डओभर गर्छु। Thank you, Kalpana, and thank you, YFeed, for this opportunity. होइन, अनि अहिले हाम्रो यङ भाइ बहिनीहरूसँग अब भर्चुअली नै भेट्न पाउँदाखेरि र कुरा सुन्न पाउँदाखेरि एकदमै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। र अहिले यस्तो कोभिड-19को इम्प्याक्ट, कोभिड पेन्डेमिकको इम्प्याक्ट भएको टाइममा पनि सबैले एकदम धेरै हाम्रो युथ पिपलहरू एकदमै धेरै डराएको र फियरमा अनि एकदमै धेरै एन्जाइटीहरू इस्युजहरू भइरहेकोमा चाहिँ यो सेसनले चाहिँ अलिकति भए पनि के गर्ने, कता सपोर्ट सिक गर्ने, के गर्न सक्छ भनेर यो प्रोग्रामले चाहिँ हेल्प भयो होला। इफ होइन त्यस्तो चाहिँ तपाईँहरूलाई केही इन्फर्मेसनहरू चाहिँ अझै अब यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ सबैको अगाडि सोध्न मन छैन, र तर तपाईँलाई चाहिँ अझै इन्फर्मेसनहरू चाहिँ लिन मन छ भने, स्पेसली मेरो एसआरएचको रिलेटेड यङ पिपलको रिलेटेड छ भने चाहिँ मैले यता इमेल र मेरो फोन नम्बर पनि ड्रप गरिदिएको छु। र तपाईँहरूलाई के इन्फर्मेसनहरू तपाईँलाई चाहिँ मसँग एसआरएचआर रिलेटेडहरू चाहिँ केही सोध्न मन छ, केही छ भने चाहिँ मलाई एकदमै कन्ट्याक्ट गर्दा हुन्छ, केही पनि यस्तो अप्ठ्यारो नमानिकन। अनि आई होप मेरो प्रेजेन्टेसनले तपाईँहरूलाई केही इन्फर्मेसन्सहरू, केही नलेज चाहिँ गेन भयो होला भनेर भन्छु। र थ्याङ्क यू सो मच एट दि एन्ड YFeed एन्ड कल्पना अल्सो फर मेरो प्रेजेन्टेसन सो गर्न दिएकोमा। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। अब भने चाहिँ हाम्रो नेक्स्ट प्यानलिस्ट कविता बाइङजीलाई पनि आफ्नो केही कुराहरू चाहिँ 2 मिनटमा राखिदिनु हुन म रिक्वेस्ट गर्छु। हेलो, थ्याङ्क यू अर्गनाइजर अनि त्यसपछि अरू को प्यानलिस्टहरूलाई पनि। सो धेरै कुरा भन्दाखेरि पनि अब हामीले अघि नै यो नयाँ कन्टेक्स्टसँग चाहिँ कसरी एडप्ट हुँदै जाने अथवा मोर यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा कसरी लिएर जाने भनिरहँदाखेरि अनि च्यालेन्जेसको कुराहरू गरिरहँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ हामी आफैले गर्न सक्छौँ होइन। त्यो हामी आफू इन्डिभिजुअल अथवा आफ्नो अर्गनाइजेसन्स अथवा कलिग्सहरूलाई चाहिँ ट्रेन गर्ने कुराहरू हुनसक्छ होला। अनि सेन्सिटिभ इस्युजहरूको बारेमा अलि धेरै केयरफुल हुने कुराहरू, अलि धेरै केयरफुल हुँदै त्यो कुरालाई चाहिँ प्र्याक्टिसमा पनि लाने। जबसम्म प्र्याक्टिसमा हुँदैन सधैँ अब भइरहेको जस्तै कुरा सुन्नमा धेरै मिठो सुनिने कुरा व्यवहारमा नभएको जस्तो त्यो खालको प्र्याक्टिसलाई चाहिँ हामीले तोड्न पर्छ। अनि प्राइभेसीलाई पनि रेस्पेक्ट गरौँ, कन्सेन्टलाई रेस्पेक्ट गरौँ। त्यो चाहिँ जसको पनि हुनसक्छ। बच्चाहरूले त्यो बुझ्दैन भनेर बच्चाहरूको प्राइभेसीमा कति धेरै अरूले चाहिँ इन्टरफेयर गरिरहेको हुन्छ। सो त्यो कुराहरूलाई पनि हामीले रेकग्नाइज गर्नुपर्छ कि त्यो पनि इन्डिभिजुअल्स हो, उहाँहरूको पनि आफ्नो राइट्सहरू छ, त्यसलाई पनि रेकग्नाइज गर्न जरुरी छ भन्ने हिसाबले। अनि अर्को चिज चाहिँ अब डिस्टेन्स लर्निङको कुरा गरिरहँदाखेरि सेन्सिटिभ हुनुपर्ने कुरा धेरै छन् होइन। सो त्यो कुराहरूलाई चाहिँ केयरफुल हौँ। अनि फर्दर त्यो यो मार्जिनलाइज कम्युनिटीलाई चाहिँ अझ धेरै मार्जिनलाइजेसन्समा अथवा चाहिँ यो दुईटा क्लासहरू क्रिएट गर्ने कामहरूलाई चाहिँ क्रिएट गर्ने जुन पोसिबिलिटिजहरू छ त्यसलाई चाहिँ रिड्युस गर्नको लागि हामीले चाहिँ अलिकति भए पनि इनिसिएट गर्न सक्छौँ। एज अ युथ भनिरहँदाखेरि हामीले पनि पक्कै पनि
बोलीमा भन्दा व्यवहारमा धेरै त्यो कुराहरूलाई चाहिँ देखाउनु पर्छ होला सो त्यो कुरालाई चाहिँ मैले हाइलाइट गर्न चाहेँ अनि थ्याङ्क यू सो मच अर्गनाइजर अनि अघि न उहाँले भने जस्तै आई विल पुट माई त्यो सोसियल मिडियाको ह्यान्डल त्यतिखेरमा चाहिँ तपाईँलाई यो विषयमा अथवा यो रिलेटेड कुराहरूमा अरू कुराहरूमा पनि इन्डिभिजुअली रिच गर्न मन छ भनेदेखि वी क्यान अलवेज टक अबाउट इट थ्याङ्क यू थ्याङ्क यू सो मच कविताजी अब चाहिँ हाम्रो चन्द्रप्रकाश बुढा मगरजीलाई पनि आफ्नो लास्टमा चाहिँ केही कुराहरू 2 मिनेटमा राख्नु हुन म रिक्वेस्ट गर्छु फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई अर्गनाइजर अनि हाम्रो कल्पनाजीलाई पनि विशेष गरी अब मैले अघि धेरै कुराहरू गर्छु र त्यसमा धेरै कुराहरू छुटेका छन् र विशेष गरी यो चाहिँ लाइफ स्किल भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ हामीले व्यवहारमा नउतारेसम्म यो केही पनि बुझिँदैन जब हामी लाइफ स्किललाई बुझ्छौँ बुझेर मात्रै काम छैन कि यसलाई हामीले प्र्याक्टिकल्ली आफ्नो जीवनमा लागू गर्न सकेन भने यसको सिक्नु र नसिक्नुको अर्थ छैन त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ अब लाइफ स्किललाई बुझ्नु जरुरी छ यसले चाहिँ सकारात्मक सोचको विकास गराउँछ कसरी अरूसँग चाहिँ सकारात्मक हुने कसरी अरूबाट सकारात्मक व्यवहार पाउने भन्ने कुराहरूमा यसमा यसले गर्छ अर्को कुराहरू चाहिँ अब अहिलेको समयमा यो पेन्डेमिकको समयमा हामीहरू एकदमै एक्लै छौँ एक्लै अथवा एक ठाउँमा गुम्सिरहेका छौँ होइन एकदमै घरमै बसिरहेका छौँ यसमा चाहिँ के हुनसक्छ भने हाम्रै वरिपरिकाबाट धेरैजनाबाट नराम्रो किसिमका व्यवहारहरू हुन सक्छन् दुर्व्यवहार हुन सक्छन् त्यसलाई चाहिँ बुझौँ कस्तो किसिमको व्यवहार चाहिँ राम्रो हो कस्तो किसिमको चाहिँ नराम्रो हो त्यसलाई त्योबाट पनि सजग बनाऊँ र अर्को कुरा चाहिँ डिसिजन हामीहरूले युथहरूले चाहिँ एकदमै झट्टै डिसिजन लिन्छौँ एकदमै हामीले स्ट्रेस र इमोसनलाई चाहिँ हामीहरू कन्ट्रोल नै गर्न सक्दैनौँ स्ट्रेसलाई म्यानेजमेन्ट र अर्को चाहिँ स्ट्रेसलाई एकदमै म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ अनि अर्को कुरा चाहिँ इमोसनहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्नुपर्छ इमोसन सबैसँग हुन्छ हुनुपर्छ र इमोसन नभएको मान्छे नै हुँदैन होइन तर त्यसलाई चाहिँ कहाँनिर चाहिँ कसरी प्रयोग गर्ने अथवा कसरी चाहिँ नियन्त्रण गर्ने अथवा कसरी चाहिँ यिनीहरूलाई चाहिँ राम्रो वेमा चाहिँ युज गर्ने भन्ने कुराहरू चाहिँ हामीले एकदमै सिक्नु जरुरी छ यी कुराहरू चाहिँ हामीले चाहिँ यसको लागि चाहिँ हामीले लाइफ स्किल ट्रेनिङ दिने र विभिन्न किसिमका फर्दर स्टडीहरू गऱ्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ साथसाथै यो समयमा चाहिँ हामीले अर्को चाहिँ सकारात्मक सोचको चाहिँ एकदमै विकास गरौँ होइन अरूलाई पनि सकारात्मक सोचौँ र आफूले पनि त्यही अनुसारको व्यवहारहरू गऱ्यौँ राम्रो व्यवहार गऱ्यौँ भने अरूले पनि त्यही अनुसारको व्यवहार गर्छ भन्दै छोटो समयमा के कति कुरा भयो अरू थप चाहिँ पछि आउँदो समयमा मौका मिले फेरि सेयर गरौँला हस् थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच चन्द्रजी यहाँको अन्तिम भनाइहरूको लागि अब चाहिँ हाम्रो मिस सबिना गेवालीलाई पनि केही कुरा छ भने चाहिँ प्लिज 2 मिनेटमा राख्नु हुन म रिक्वेस्ट गर्छु मैले चाहिँ थ्याङ्क यू भन्न चाहे सबैजनालाई मेरो को प्यानलिस्टहरूलाई अनि कल्पनाजीलाई यति राम्रो साथ दिनुभएकोमा मैले यो अपर्च्युनिटी आज पाएँ अनि त्यसपछि यसरी बोल्नु सकेँ मैले चाहिँ अब त्यही भन्न चाहन्छु कि भविष्यमा चाहिँ जब चाहिँ टास्क सेन्ट्रिक नभएर स्किल सेन्ट्रिक होस् त्यसरी चाहिँ हाम्रो उज्जवल भविष्य पनि हुन्छ हामीले जति सक्दो छिटो यो पेन्डेमिकसँग डिल पनि गर्न सक्छौँ भन्न चाहे धन्यवाद थ्याङ्क यू सो मच सबिना गेवालीजीलाई अब चाहिँ हाम्रो मिस्टर सन्नी मण्डलजीलाई पनि आफ्नो केही कुराहरू चाहिँ 2 मिनेटमा राख्नु हुन म रिक्वेस्ट गर्छु मैले चाहिँ कमिटी मेम्बर्स र सबै वाइफिडका मेम्बर्सहरूलाई धन्यवाद टक्राउन चाहे र साथसाथै यहाँहरू सबैले मेरा शब्दहरू सुनिदिनु भएकोमा पनि म साह्रै आभारी छु आई होप द्याट माई पर्सपेक्टिभ वाज एबल टु इन्भोक अ क्वेसन मार्क इन यु and it's very important to identify what you are fearful of. See, unless and until you conquer your own fears, मैले जति सुकै यहाँ भन्दा पनि हजुरले आफ्नो म केबाट डराउँछु र मैले यसमा कसरी काम गर्छु भन्नेमा यदि हजुरले क्ल्यारिटी पाउनु भएन भने जतिसुकै मोटिभेशनल टक सुने पनि त्यो व्यर्थ हुनेछ सो आई वान्ट यु अल टु स्टे मोटिभेटेड एन्ड put an effort, a little effort in knowing yourself. Well, that would be from my side, and I hope you all a great future ahead. And also, it's very important to develop interpersonal skills and soft skills like resilience, how to bounce back from situations when you are not used to it. So it's very important. And I am very glad that you all have shown patience enough, and I guess you are going to have a great career ahead. Thank you.
थ्याङ्क यू सो मच मण्डल सन्डी मण्डलजी। अब चाहिँ हाम्रो यो क्वेसन एन्सर सेसन यही सकिएको छ। हाम्रो यो फाइनल कमेन्ट्स हाम्रो प्यानलिस्टहरूबाट पनि हामीले सुनिसकेको छौँ। अब चाहिँ हामी हाम्रो थर्ड सेसन हामी जान चाहन्छौँ, जसमा चाहिँ अब नेसनल नेटवर्क कोअर्डिनेटर हुनुहुन्छ नेप्लिज युथ फर क्लाइमेट एक्सन NYCA का मिस श्रेया केसी। उहाँलाई चाहिँ अब यो सबै प्यानलिस्टहरूले जे कुराहरू प्रेजेन्ट र सेयर गर्नुभएको छ त्यो कुराहरूबाट चाहिँ सिन्थेसिस एन्ड कल फर एक्सन चाहिँ प्रेजेन्ट गरिदिनु हुन चाहिँ म रिक्वेस्ट गर्छु। हुन्छ। सो नमस्ते सबैजनालाई फेरि पनि। मेरो नाम श्रेया। मेरो पनि इन्टरनेट अलिकति अनस्टेबल भएको हिसाबले चाहिँ बोल्दा बोल्दै त्यो आवाज कट्नुभन्दा चाहिँ भिडियो अफ गरेको छु, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। यति भयो। अनि अहिलेको कुरामा चाहिँ अब धेरै कुरा त कविताजी आफैले पनि भन्नुभयो होइन, कविताजीदेखि लिएर अरू डिफ्रेन्ट प्यानलिस्ट साथीहरूले चाहिँ धेरै कुरा राख्नुभयो। अनि मेरो उसमा चाहिँ म छोटो समयमा चाहिँ अलिकति ब्रिफिङ गर्ने कुरामा चाहिँ लाग्नेछु है। एकछिन समय सुनेर साथ दिनु होला। अब आजकोमा चाहिँ प्यानलिस्ट 5 जना प्यानलिस्टले फरक फरक टपिकमा चाहिँ आफ्नो कुराहरू चाहिँ राख्नुभयो र अन्त्यमा पनि आफ्नो कन्क्लुजन्सहरू चाहिँ राखिसक्नु भएको छ। सुरुमा चाहिँ एलिजा सिंहजीले चाहिँ इम्प्लिकेसन्स अफ द पेन्डेमिक अन युथ स्किल्स डेभलपमेन्ट भन्ने टपिकमा आफ्नो प्रेजेन्टेसन राख्नुभयो र त्यसमा उहाँले मेनली चाहिँ एचएफको कुराहरू जोड्नुभयो र चाहिँ यो पेन्डेमिक भएसँगै चाहिँ कसरी म्याटर्नल डेथहरू कसरी बढिरहेको छ भन्ने कुराहरू अनि डिफ्रेन्ट टोल फ्री नम्बर्सहरू पनि उहाँले चाहिँ सेयर गर्नुभएको छ। यहाँ च्याटलिङमा पनि तपाईँहरूलाई चाहिएको खण्डमा आवश्यक परेको खण्डमा चाहिँ अवश्य पनि युज गर्नुहुन्छ भन्ने चाहिँ वी बिलिभ द्याट। अनि सेकेन्डमा चाहिँ लाइफ स्किल्स एन्ड पोजिटिभ थिङ्किङ इन लाइफ सिस्टम वाइड रेस्पोन्स टु द इम्प्याक्ट अफ पेन्डेमिक भन्नेमा चाहिँ चन्द्रप्रकाश पुरा मगर्जीले चाहिँ आफ्नो कुराहरू राख्नुभयो। त्यसमा चाहिँ मेनली कसरी चाहिँ माइन्डफुलनेस हुने भन्ने कुराहरू, त्यसमा चाहिँ अब लाइक कस्तो कुराहरू छ भने लाइक हामीले फेस गर्ने कुराहरू होइन, एज अ बिङ युथ हामीले फेस गर्ने प्रब्लम्स अपर्च्युनिटी च्यालेन्जेसहरू के छ अनि हाउ वी क्यान ओभरकम इट होइन, लाइक कसरी चाहिँ आफू झन् धेरै सेल्फ अवेरनेस हुन सकिन्छ, कसरी चाहिँ सेल्फ इफेक्टिभ कम्युनिकेसन गर्न सकिन्छदेखि लिएर कसरी चाहिँ इन्टरपर्सनल रिलेसनसिप पनि अहिले चाहिँ यो कोभिड-19 केसमा चाहिँ हामी धेरैजना सोसियल मिडियाको थ्रुबाट कनेक्टेड छौँ, द्याट इज सो गुड होइन। तर चाहिँ त्यसले चाहिँ हामी नजिकको मान्छेहरू चाहिँ टाढा भएको तर टाढाको मान्छे चाहिँ नजिक भएको कुराहरू पनि उहाँले राख्नुभयो। त्यो पनि एकदमै सिनेरियो होइन, अहिलेको रियालिटी सिनेरियो। अनि थर्डमा चाहिँ कविता बहिनीजीले चाहिँ गुड प्र्याक्टिसेस इन डिस्टेन्स लर्निङ इन लो एन्ड हाइटेक सिनेरियो भन्नुभयो। त्यसमा चाहिँ उहाँले बेसिकली चाहिँ यो टेकको पनि अहिले चाहिँ अब हामी अहिले पनि जुमको थ्रुबाट यो पनि एउटा टेककै माध्यम भयो होइन, यसरी कनेक्ट भइरहेछौँ, बोलिरहेछौँ। घरको एउटा कुनामा बसेर चाहिँ आज वर्ल्ड युथ स्किल्स डे चाहिँ सेलिब्रेट गरेर यो हामी वेबिनारमा सँग इन्टरेक्सन पनि गरिरहेछौँ। तर यो हुँदाखेरि पनि कतिजनाको चाहिँ डाटाको केस होला, कतिको इन्टरनेटको, कसैको चाहिँ डिभाइसको, कसैको प्लेसको, कसैको आफ्नो कम्फर्टेबलनेसको पनि हो। यो कुराहरूले पनि कसरी चाहिँ हामी एक आपसमा चाहिँ छुट्टिन्छौँ र कसरी यो कुराहरूलाई पनि हामीले ओभरकम गर्न सक्छौँ भन्ने चाहिँ कुराहरू उहाँले राख्नुभयो। अनि फोर्थमा चाहिँ सबिनाजीले चाहिँ लेबर मार्केट एन्ड इम्प्लिकेसन्स अफ द पेन्डेमिक अन जब एन्ड फ्युचर स्किल्स डेभलपमेन्ट भनेर राख्नुभयो। त्यसमा चाहिँ उहाँले मेनली नट ओन्ली च्यालेन्जेस होइन, देयर आर मेनी च्यालेन्जेस वी आर फेसिङ, तर पनि कसरी यो च्यालेन्जबाट उठेर काम गर्न सकिन्छ भन्ने चाहिँ होपको कुराहरू उहाँले चाहिँ जोड्नुभयो होइन। प्रिभियस इयर्सदेखि पनि यो 2020मा मात्र होइन कि पहिलो वर्षतिर पनि हामीले चाहिँ यस्तो प्रब्लम्सहरू फेस गरेको थियौँ र तब पनि कसरी चाहिँ वी वर रेजिलियन्ट र अब पनि कसरी चाहिँ रेजिलियन्ट भएर अघि बढ्न सकिन्छ भन्ने कुराबाट राख्नुभयो। अनि फिफ्थमा चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ सेसन र एकदमै होपफुल सेसन चाहिँ सनीजीले राख्नुभयो होइन, जसमा चाहिँ उहाँले यङ पिपुल्स पर्सपेक्टिभ अन देयर होप्स एन्ड फियर्स गोइङ फरवर्ड भनेर, त्यसमा चाहिँ हामी सबैले फिल गर्ने कुरा होइन, हामीले फेस गर्ने फियर्सहरू, प्रब्लम्सहरू अनि हामीले आफैभित्र चाहिँ रियलाइज गर्नुपर्ने कुराहरू कति हुन्छ होइन। लाइक अरूले भन्नुभन्दा पनि लाइक आफ्नो कुरा त आफूलाई धेरै थाहा हुन्छ, वाट आर माई होप्स, वाट आर माई फियर्स, वाट आर माई च्यालेन्जेस होइन, यो कुराहरू चाहिँ आफूले नै थाहा पाएर चाहिँ अघि बढ्नुपर्ने जरुरत हुन्छ भन्ने कुराहरू चाहिँ प्यानलिस्टको थ्रुबाट आयो। अनि यो अलिकति ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ 2014मा युनाइटेड नेसन्स जनरल एसेम्ब्लीले चाहिँ यो अबदेखि चाहिँ जुलाई 15मा वर्ल्ड युथ स्किल्स डे मनाउने भनेर घोषणा भयो होइन। त्यो दिनदेखि चाहिँ आजको दिनलाई जुलाई 15 को डेलाई चाहिँ यो युथहरूको स्किल्स होइन अनि स्किल्सभित्र पनि चाहिँ कसरी अन्टरप्रिनरसिपदेखि लिएर एजुकेसन होइन डिफ्रेन्ट जब्सहरूमा चाहिँ युथहरूको स्किल कसरी बढाउने त्यो कुराहरूमा चाहिँ यसले चाहिँ सिग्निफाई गर्दै आएको छ। अनि आज यो 2020मा चाहिँ हामी एउटा च्यालेन्जिङ टाइमबाट गइरहेको छौँ होइन। अहिले यो होल धेरै जसो चाहिँ हामी लकडाउनमै छौँ भनौँ होइन, लकडाउन हल्का खुले पनि वी आर फेसिङ दोज सिभर प्रब्लम्सहरू। अनि तर यो भन्दाखेरि पनि के चाहिँ भन्नु मिल्दैन भने पहिल्यै पनि
विदाउट पेन्डेमिक पनि यङ पिपुल्सहरू चाहिँ अलरेडी दे वर अलरेडी इन च्यालेन्जिङ टाइम्स के भनेको चाहिँ पेन्डेमिक हुनुभन्दा अगाडि पनि चाहिँ जति पनि यङ पिपुल्सहरू हुनुहुन्छ होइन उहाँहरू चाहिँ यो अहिले हाम्रो सोसाइटी नै पनि वर्ल्ड पनि एउटा सस्टेनेबल मोडल डेभलपमेन्ट अप्रोचमा गइरहेको छ होइन यो आफै पनि डेभलपमेन्टको अप्रोचहरूदेखि लिएर हरेक कुरा चाहिँ ट्रान्जिसनको फेजमा भएको हिसाबले हामी एज अ यङ पिपुल चाहिँ वी आर अलरेडी भलरेबल वी आर अलरेडी फेसिङ च्यालेन्जेस होइन तर पनि कोभिड-19 केसले चाहिँ यो केसलाई चाहिँ अझै पनि इन्टेन्सिफाई गरेको छ भन्छु म अनि वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहुन्छ भने चाहिँ उहाँले के भनेर एस्टिमेसन छ भने एकदमै डेन्जर एकदमै फियरिङ होइन एकदमै डर लाग्ने रिपोर्ट चाहिँ के छ भने यो कोभिड-19 ले गरेर चाहिँ जतिले चाहिँ अरू पनि एडिसन 39 मिलियन पिपुल चाहिँ एक्सट्रिम पोभर्टीमा चाहिँ धकिली हुन्छ भन्ने एस्टिमेसन छ अनि इन्टरनेसनल मोनिटरी फन्ड IMF को पनि डाटा हेर्नुहुन्छ भने उहाँहरूले के एस्टिमेसन गर्नुभएको छ भने यो कोभिड-19 केस चाहिँ अब कोभिड-19 2020 मा यो सकिएला नसकिएला होइन यो अझै पनि बियोन्ड जाला तर पनि यसको इम्प्याक्टहरू इकोनोमिक रिसेसनको इम्प्याक्टहरू चाहिँ हामीले कमिङ डेज होइन हाम्रो फ्युचरमा चाहिँ हमेसा चाहिँ यो कुराहरू चाहिँ फेस गर्नेछौँ यो आएको प्रब्लम्सहरू र यसले सिकाएको हामीलाई पाठहरू पनि चाहिँ हामी आत्मसात गर्छौँ र त्यो हुँदा पनि 3% चाहिँ इकोनोमिक रिसेसन चाहिँ 2020 को कारणले गर्दा चाहिँ हुन्छ भन्ने कुराहरू छ अनि प्लिज छोटाइदिनु होला है श्रेयाजी हुन्छ ल यो कुराहरू गरिराख्दाखेरि चाहिँ अन्तिममा के भन्न चाहे भने वी आर अलरेडी च्यालेन्जिङ होइन हामी अलरेडी यङ पिपुल चाहिँ अलरेडी धेरै च्यालेन्जेस धेरै सेभरल प्रब्लम्सबाट हामी गुज्रिरहेका थियौँ तर यो कोभिड-19 त्यो केस अझै पनि इन्टेन्सिफाई गरेको छ र यो कल फर एक्सनमा चाहिँ के भन्न चाहे भने यङ पिपुल्सलाई मेनली चाहिँ अब धेरै कुराहरू आयो मेन त धेरै प्यानलिस्टबाट एकदम राम्रो कुराहरू आएको छ फर्स्ट भनेको चाहिँ सनिजीले भन्नुभएको कुरामा चाहिँ आफूले आफूलाई चिन्ने होइन यो समयमा चाहिँ किनकि हामीले अरू बेला चाहिँ आफूलाई चिन्ने आफूसँग इन्टरेक्ट गर्ने होइन आफ्नो सेल्फको लागि चाहिँ टाइम दिन सक्दैन थियौँ तर अहिलेको लागि चाहिँ हामीसँग त्यो टाइम छ होइन सो द्याट आफूभित्र चिन्ने आफूभित्र पनि गएर हुन्छ नि मैले के चाहन्छु के रोज्छु भन्ने कुराहरू चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ आफ्नो स्किल्सहरू डेभलप गर्ने कुराहरू अनि आफ्नो पनि के अरे कम्युनिकेसन स्किल्सहरू बनाउने आफूलाई सिक्नु मन लागेको स्किल्सहरू सिक्ने होइन लाइक नट जस्ट कम्प्लेनिङ होइन यो भयो त्यो भयो भन्दा पनि लाइक वी अल आर फेसिङ नि त हामी युथ मात्रै छैनौँ सबैजना चाहिँ जति पनि छौँ अहिले विश्वमा सबैजना चाहिँ यो प्रब्लमबाट फेस गरिरहेछौँ त्यो पनि चाहिँ त्यो कुराहरूलाई पनि पास लिएर चाहिँ एज यसलाई चाहिँ फेलर भनेर भन्दा पनि एउटा अपर्च्युनिटीको रूपमा चाहिँ अघि बढाउनु जरुरी छ यङ पिपुल अनि स्पेसली गभर्मेन्ट सेक्टर्सको कुरामा गर्नुपर्दा चाहिँ एजुकेसन र इम्प्लोइमेन्ट भन्छु म मेनली चाहिँ एजुकेसन चाहिँ अब धेरै ठाउँहरूमा अझ नेपालमा स्पेसली चाहिँ यो बोर्ड एक्जाम्सहरू धेरै एक्जाम्सहरू चाहिँ रोकिएको केस छ अनि त्यसले चाहिँ स्टुडेन्ट्सहरू मेनली एकदम स्ट्रेसमा हुनुहुन्छ अब त्यो स्ट्रेस पनि एकदमै भएको कारणले गर्दा पनि गभर्मेन्टहरूलाई चाहिँ एज अ कल फर एक्सन ग्रुपमा चाहिँ के भन्न चाहन्छु भने यो कुराहरू पनि एकदमै चाँडो चाहिँ हुन्छ नि सकेसम्म किनकि हामी पेन्डेमिक यो लकडाउन भएको केसमै गएको पनि 4 मन्थ्स चाहिँ अलरेडी भइसक्यो र यो महिनासम्म पनि के हुन्छ भनेर चाहिँ आएको छैन होइन एजुकेसन अब एसएको स्टुडेन्ट्सहरूको चाहिँ नहुने भनेर कुरा आयो भने अरू विद्यार्थीहरूको चाहिँ त्यो एकदमै अनुगुणमा छ त्यसले पनि एकदमै स्ट्रेसहरू दिइरहेको छ सो द्याट एजुकेसनको केस पनि अब कसरी हुन्छ होइन वी आर नट एक्सपर्ट्स यो गर्नु भनेर सजेसन दिनुभन्दा पनि के भन्न चाह्यो भने त्यसलाई पनि चाहिँ एकदमै ध्यानमा लिएर चाहिँ अघि बढ्नुपर्ने हुन्छ र सेकेन्ड भनेको चाहिँ इम्प्लोइमेन्ट अहिले चाहिँ के थियो भने धेरै यङ पिपुल्सहरू चाहिँ अब धेरैजना आफै पनि नयाँ कामहरू गर्नुभएको होइन नयाँ काममा आबद्ध हुनुभएको आफ्नो बिजनेसहरू खोल्नुभएको पनि थियो तर यसले गर्दाखेरि चाहिँ जबहरू गएको होइन अनि त्यो वेजहरू पनि कटेको त्यो कुसहरू अनि आफ्नै बिजनेस पनि घाटामा भएको यो केसहरूले गर्दाखेरि चाहिँ अब कसरी चाहिँ यङ पिपुल्सहरूलाई चाहिँ अन्टरप्रिनरसिपमा होइन स्किल्स डेभलपमेन्टमा कसरी मोटिभेट गर्न सकिन्छ त अनि उहाँहरूको लागि चाहिँ लगानी गर्ने काम पनि भयो सेकेन्डमा र थर्डमा चाहिँ एक्सेस भन्छु म होइन लाइक हामीसँग चाहिँ कति डाटाहरू हुँदैन होइन डाटा भयो भने चाहिँ त्यो डाटाबाट यो भनेर हामीले भन्न सक्छौँ तर चाहिँ डाटा नभएको केसले गर्दाखेरि चाहिँ होइन एक्चुअल डाटा नभएको केसले गर्दा के हो भन्न सक्दैनौँ अनि हामी धेरै कुरा चाहिँ जनरलाइजेसन गर्छौँ यस्तो यस्तो भनेर तर इफ वी हेभ द एक्चुअल डाटा हो भने चाहिँ पछि गएर पनि यो कुराहरूको पार्ट चाहिँ हामीले लिन सक्छौँ सो द्याट गभर्मेन्टको थ्रुबाट अथवा अरू सिभिल सेक्टर सोसाइटी पनि जसले यो क्षेत्रमा काम गर्नुहुन्छ अहिले यङ पिपुल्सहरू स्पेसल्ली चाहिँ होइन यो पेन्डेमिकको थ्रुबाट गइराख्दाखेरि चाहिँ कस्तो च्यालेन्जेसहरू छ कस्तो अपर्च्युनिटिजहरू छ भन्ने कुरा चाहिँ एक्सेस गर्नु पनि एकदमै जरुरत हुन्छ भन्ने चाहिँ मैले फिल गर्छु र मैले चाहिँ मेरो कुराहरू यति नै राखेँ र अन्तिममा म म्युट गर्नुभन्दा अगाडि चाहिँ मलाई एकछिन भए पनि आफ्नो कुराहरू राख्नु दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु वाइफी टिमलाई र अहिले जति पनि हुनुहुन्छ हामीलाई लाइभबाट यहाँ जुम अनि जुममा पनि साथ दिनुभएको सबैलाई चाहिँ ह्याप्पी वर्ल्ड युथ स्किल्स डे भन्न चाहे थ्याङ्क यू
थ्याङ्क यू सो मच श्रेयाजी। यहाँले हाम्रो 5 जनाकै प्यानलिस्टहरूको कुराहरूलाई समअप गरिदिनु भयो, सँगसँगै त्योसँगै इम्पोर्टेन्ट कुराहरू पनि सेयर गरिदिनु भयो। थ्याङ्क यू सो मच फर द्याट। अब चाहिँ भने हाम्रो क्लोजिङ सेसनमा चाहिँ क्लोजिङ रिमार्क्स र भोट अफ थ्याङ्क्सको लागि वाइफिड फाउन्डेसनका बोर्ड अफ डिरेक्टर्स का मेम्बर हुनुहुन्छ मिस सोनी राई, उहाँलाई चाहिँ भोट अफ थ्याङ्क्स र क्लोजिङ रिमार्क्स राखिदिनु न म रिक्वेस्ट गर्छु। धेरै धेरै धन्यवाद कल्पना। नमस्कार सबैजनालाई, मेरो नाम सोनी राई हो र म युथ फर इन्भाइरोमेन्ट एजुकेसन एन्ड डेभलपमेन्ट फाउन्डेसनमा आबद्ध छु। सर्वप्रथम त अहिले हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ। सर्वप्रथम हामीलाई साथ दिनुभएका हाम्रा विशेष 5 जना प्यानलिस्टहरूलाई आफ्नो अमूल्य समय दिनुभएकोमा र विभिन्न विषयमा निकै राम्रा छलफल गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई साथ दिनुभएकोमा सहयोगी साथीहरू सहभागी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरू सबैजनाले प्यानलिस्ट तथा पार्टिसिपेन्ट्स र मोडरेटर साथीहरूले आफ्नो अमूल्य समय र प्रोत्साहन र उत्साहको साथ यो वेबिनारमा अन्तिम समयसम्म साथ दिनुभएकोमा फेरि पनि वाइफिडको तर्फबाट र म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हाम्रो स्थिति कोभिड-19 ले गर्दा निकै नाजुक भएको छ र अहिलेको समयमा हाम्रो युथहरूले चाहिँ नयाँ सिप सिक्न अति आवश्यक छ। त्यसैले म सबै साथीहरूलाई अनुरोध गर्दछु कि हामीले केही न केही भए पनि एउटा प्रोफेसनल स्किल्स या एउटा सफ्ट स्किल्स चाहिँ सिकौँ, आफू पनि सिकौँ र अरूलाई पनि सिकौँ। हामी युवाहरूले भन्ने गर्छौँ कि हाम्रो देशमा अवसर छैन, अवसर सीमित छन् र ती सीमित अवसरहरूलाई धेरै बनाउनको लागि हामीले नयाँ सिपहरू सिक्नु अति आवश्यक छ। नयाँ सिपहरूले हामीलाई आत्मनिर्भर हुन बनाउँछ र साथसाथै मानसिक सन्तुलन पनि राम्रो बनाउन निकै महत्त्वपूर्ण भूमिका गर्दछ। त्यसैले साथीहरू सबैजना तपाईहरू यो प्रोग्राममा आइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो र मलाई आशा छ तपाईहरूले धेरै र राम्रा नयाँ कुराहरू पनि सिक्नुभयो होला। त्यसैले धन्यवाद फेरि भन्दछु र अब कल्पनाजीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू सो मच सोनीजी। यहाँले भोट अफ थ्याङ्क्स र क्लोजिङ रिमार्क्स राख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो यो क्लोजिङ भइसकेको छ, फर्मली भन्नुपर्दा पनि हुन्छ किनकि हाम्रो वाइफिडको तर्फबाट क्लोजिङ रिमार्क्स आइसकेको छ। यो मलाई यो सेसन चाहिँ मोडरेट गर्ने अपर्च्युनिटी दिनुभएकोमा विशेष गरी म चाहिँ वाइफिड फ्यामिली र अनिस सर, आइएस भाइ, सोनीजी सबैप्रति चाहिँ म एकदमै आभारी छु। अनि त्यस पछाडि अब यहाँ हाम्रो जति पनि यो नेसनल वेबिनारमा चाहिँ हाम्रो यो अनलाइन फोरममा जे जति कुराहरू उठेको छ, हाम्रो प्यानलिस्टबाट जे जति कुराहरू सेयरिङ भएको छ, त्यो कुराहरू चाहिँ हामी सबै पार्टिसिपेन्टहरूले राम्ररी बुझेको छौँ भन्ने मैले अपेक्षा लिएको छु। हामी सबैजनाले चाहिँ हाम्रो स्किल एनहान्स गर्नलाई चाहिँ पक्कै पनि अपर्च्युनिटीहरू खोज्नेछौँ र धेरैभन्दा धेरै ठाउँहरू एक्सप्लोर गर्नेछौँ, इन्फर्मेसनहरू ग्यादर गर्नेछौँ र त्यो इन्फर्मेसनहरू सही गलत छुट्याएर आफूलाई कताबाट फाइदा हुन्छ, आफू कुन एन्टरप्रेनरसिपमा लाग्दा हुन्छ, आफ्नो स्किल्स कसरी डेभलप गर्न सकिन्छ, चाहे त्यो सफ्ट स्किल होस्, भोकेसनल होस् अथवा एजुकेसनल होस्, त्यो स्किलहरूलाई चाहिँ बढाउँदै जानु होला भन्ने मेरो बेस्ट विसेस सहित म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच फर दिस अपर्च्युनिटी। अनि मलाई यहाँ अहिलेसम्म हाम्रो सुरुमा 20-21 जना हुनुहुन्थ्यो, पछि बढेर हाम्रो 36-40+ हुनुभएको थियो। त्यसको लागि पनि यहाँहरू सबैजना पार्टिसिपेन्टहरूको साथ र सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु। थ्याङ्क यू सो मच सबैजनालाई। हेभ अ गुड डे। बाई बाई। Thank you so much.